सबैजनालाई नमस्कार। आज हाम्रो कार्यक्रम कानुनी शिक्षामा लक्षित गरेर हामीले यस वेबिनारलाई सुरु गरेका छौं र हाम्रो आज कानुनी शिक्षाको विशेष कुराहरू आज जानकारी लिन जाँदैछौँ। किनभने आज कानुनको क्षेत्रमा कानुनी शिक्षाको क्षेत्रमा नाम लिन पर्दा कहिले नछुट्ने नामहरू आज हामीसँग हुनुहुन्छ। सबैजनाले उहाँहरूलाई स्वागत गरौँ। फर्स्ट अफ अल फाउन्डिङ डिन अफ केयुएसएल सिनियर एडभोकेट एन्ड कन्स्टिट्युसनल एक्सपर्ट विपिन अधिकारी सरलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सबैलाई, धन्यवाद। र नेपाल ल क्याम्पसका चिफ एवं एसोसिएट प्रोफेसर अफ ल डाक्टर डिएन पराजुली सरलाई पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते पराजुली सर। नमस्ते विपिन सर। र यस आजका कार्यक्रमका मोडरेटर मध्यस्थकर्ताका रूपमा हुनुभएका विराज थापा दाइलाई पनि म अनम्युट गर्दै अब यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु। धन्यवाद, नमस्ते। म सुरु गर्छु है। अब सर्वप्रथम कार्यक्रमको अतिथिको रूपमा नेपालको कानुनी क्षेत्रमा एउटा विशिष्ट नाम कलाउन सफल दुई व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। सर्वप्रथम त यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म दुवै सरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्ते। हाम्रो कार्यक्रममा हामीले तीनटा युनिभर्सिटीका तीनटा मूर्धन्य व्यक्तित्वहरूलाई राखेर लिगल एडुकेसनको बारेमा छलफल गराउने तयारीको साथ हामीले गरिरहेका थियौँ। तर अफसोस के भयो भने युवराज सङ्ग्रौला सरको चाहिँ यो अहिलेको बोर्डर डिस्प्युटको कारणले गर्दा उहाँले त्यो मन्त्रालयमा बढी फोकस गर्न पर्ने भएको भएर मलाई सरले हिजो चाहिँ भाइ म मन्त्रालयमा यो बोर्डरको डिस्प्युटले गर्दा म त त्यसमा पो अलि बढी व्यस्त हुन पर्ने भयो, त्यसको लागि मैले क्षमा मागे भनेर भन्नुभयो। अब सर आउन सक्नु भएन, त्यसको लागि सरको तर्फबाट र हामी सबैको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा क्षमा प्रार्थी माग्दछु म। त अब हामी आज चाहिँ मूलभूत रूपमा कानुनी शिक्षाको बढी बहस गर्ने भएर भएको हुनाले यहाँ रूपमा कानुनका बढी आउनु भएको छ। त्यो भएर म सरहरू मार्फत कानुनको शिक्षामा हामीले के गर्न सकिन्छ, अहिलेको अवस्था कस्तो छ, यसलाई अझै फ्लोरिस गर्नको लागि के ढङ्गबाट कस्तो कस्तो फोरमहरूबाट कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न। अब सुरुवातको क्रममा चाहिँ मैले डिएन पराजुली सरबाट गरेँ, नेपाल ल क्याम्पसको क्याम्पस चिफ र नेपालको लिगल एडुकेसनको फाउन्डेसन नेपाल ल क्याम्पस भएको कारणले गर्दा ल क्याम्पसलाई नै अलिकति बढी सन्दर्भलाई पनि जोड्दै र समग्र लिगल एडुकेसनलाई सोध्दै मैले सुरुको विषय बिन्दु चाहिँ अब नेपालको अहिलेको यो जो लिगल एडुकेसन छ यसलाई चाहिँ सरहरूले आफू, किनकि यो सेक्टरमा लामो समयदेखि भिजिरहनु भएको भएर सरले लिगल एडुकेसनलाई चाहिँ कसरी लिइराख्नु भएको छ भनेर मैले सरलाई यो प्रश्न मार्फत प्रारम्भ गरेँ। धन्यवाद विराज भाइ। म डाक्टर विपिन सरलाई नमस्कार गर्छु, साथै सबै भाइहरूलाई बहिनीहरूलाई सहभागी सबैलाई नमस्कार छ। अब यो कोरोना महामारीको सन्दर्भमा तपाईहरुले यो जुम मार्फत चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। म विषयको सुरुवात चाहिँ कसरी सुरु गरौँ भने अहिले कानुनी शिक्षाको कन्टेक्स्ट कस्तो छ, अवस्था के छ भन्नेबाट चाहिँ म विषय सुरु गर्छु। अहिले त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पश्चिमाञ्चल विश्वविद्यालय सँगसँगै अहिले भर्खरै बौद्ध विश्वविद्यालय गरी यी पाँचवटा विश्वविद्यालयमा कानुनको पठन पाठन विश्वविद्यालय स्तरमा सुरु भएको देखिन्छ। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ 6वटा आङ्गिक क्याम्पस र 2वटा सम्बोधन प्राप्त क्याम्पस, पूर्वाञ्चल अन्तर्गत चाहिँ 3वटा सम्बोधन प्राप्त क्याम्पस र काठमाडौँ विश्वविद्यालय अन्तर्गत काठमाडौँ विश्वविद्यालय धुलिखेलमा, बौद्ध विश्वविद्यालय अन्तर्गत बुटवलमा र सुर्खेतमा चाहिँ यो पश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत सुर्खेतमा कानुनको पठन पाठन भएको देखिन्छ। यसपछि कार्यक्रमको हिसाबले हामीसँग चाहिँ अहिले एलएलबी प्रोग्राम चाहिँ सञ्चालित छन्। त्यसपछि बिए एलएलबी प्रोग्राम चाहिँ टियु र पूर्वाञ्चलको चाहिँ बिए एलएलबी प्रोग्राम सञ्चालित छ। केयुमा बिबिएम एलएलबी भन्ने कार्यक्रम सञ्चालित छ भने एलएलएम र पिएचडी का कार्यक्रमहरू पनि
सञ्चालित छन्। अब स्थानको हिसाबले हेर्नुभयो भने तपाईँको पूर्वदेखि हेर्दै आउँदाखेरि विराटनगर, धरान, राजविराज, वीरगञ्ज, बुटवल, काठमाडौँ, धुलीखेल, त्यसपछि गएर तपाईँको पोखरा, बुटवल र नेपालगञ्जमा अनि सुर्खेतमा यी कार्यक्रमहरू सञ्चालित छन्। यसरी सरसर्ती हेर्दाखेरि तपाईँको अहिले हामी कानुनी शिक्षाको कार्यक्रमको हिसाबले तपाईँको स्नातक पछि र +2 पछिका कार्यक्रम छन् र भौगोलिक हिसाबले हेर्दाखेरि सबै कार्यक्रमहरू हाम्रो चाहिँ सहरमा र तराईमा चाहिँ सञ्चालित छन्। अब तपाईँको मास्टर्सका प्रोग्रामहरू चाहिँ विशेष गरी दुईटा विश्वविद्यालय अन्तर्गत सञ्चालित छन्। त्यसमा चाहिँ पूर्वाञ्चल र त्रिभुवन विश्वविद्यालयको मात्रै मास्टर्स प्रोग्राम छ भने केयुको अहिले स्नातक तहको प्रोग्राम छ। अब विद्यार्थीको चापको हिसाबले हेर्नुभयो भने तपाईँले अहिले अत्यधिक मात्रामा +2 पछि आउने विद्यार्थीहरू कानुन पढ्ने रुचि देखिन्छ भने स्नातक तह उत्तीर्ण गरिसकेका विद्यार्थीहरूको पनि कानुनप्रतिको चाहिँ रुचि देखिन्छ। र भर्खरै नेपाल सरकारले तपाईँको विद्यालय तहमा 11-12मा पनि कानुनी शिक्षाको चाहिँ एउटा स्ट्रिम, कानुनी शिक्षाको पठन पाठन पनि सुरु भइरहेका छन् र कतिपय निजी तहमा सञ्चालित विद्यालयहरू र सामुदायिक विद्यालयहरूमा कानुनको पठन पाठन भइरहेको अवस्था देखिन्छ। यसरी अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि करिब विश्वविद्यालय तहमा करिब 15,000 विद्यार्थीहरू कानुनको अध्ययन गरिरहेको मैले पाएको छु र यसमा सबै विश्वविद्यालयहरूको अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या जोड्दाखेरि करिब स्नातक र स्नातकोत्तर तहमा गरिकन 15,000 विद्यार्थीहरू अध्ययन गरिरहेको अहिले देखिन्छ। अब अहिलेको ट्रेन्ड हेर्दाखेरि यङ जेनेरेसनहरू जो चाहिँ हिजो तपाईँको कानुनी क्षेत्रतिर त्यति आकर्षित नभएको युवा पङ्क्ति कानुनी शिक्षाप्रति चाहिँ आकर्षण अलिक बढी भएको देखिन्छ भने हामीले कानुनी शिक्षालाई भौगोलिक हिसाबले सर्वसुलभ बनाउने र कानुनी शिक्षालाई गुणस्तरीय बनाउने तर्फ चाहिँ अलि पर्याप्त काम गर्न नसकेको अहिलेको अवस्था छ र सँगसँगै अहिलेको चाहिँ नि हाम्रो कानुनी शिक्षा जीवन उपयोगी छ कि छैन, व्यवहारिक छ कि छैन, गुणस्तरीय छ कि छैन, समाजको आवश्यकता परिपूर्ति गर्ने किसिमको छ कि छैन, मुलुकको आवश्यकता हाम्रो कानुनी शिक्षाले सम्बोधन गरेको छ कि छैन, हामीले प्रदान गरेको कानुनी शिक्षा तपाईँको अनुसन्धानमूलक र जनउपयोगी छ कि छैन, सँगसँगै यो शिक्षाले वास्तवमा एउटा हामीले त्यो सैद्धान्तिक ज्ञान चाहिँ विश्वविद्यालयमा दिइरहेछौँ उनीहरूको रियल लाइफ सिचुएसनमा त्यो ज्ञान पर्याप्त छ कि छैन, अर्थात् बजारले चाहेको शिक्षा हामीले नदिएको र बजारले जुन चाहिँ चाहेको आवश्यकता छ त्यो विषयलाई हामीले चाहिँ हाम्रो विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरेको नगरेको भन्ने विषयमा केही चाहिँ नि व्यापक छलफल र बहस गर्नुपर्ने आवश्यकता चाहिँ अहिले मैले देखेको छु। यो सँगसँगै कानुनी शिक्षालाई व्यवहारिक बनाउन सकिएको छैन। विद्यार्थीको चाहिँ चाप र हाम्रो विश्वविद्यालयका क्षमताहरूमा चाहिँ तपाईँको विकास त्यो सामञ्जस्यता मैले देखेको छैन। यो कन्टेक्स्टमा आज हामी छौँ र यसमा चाहिँ अब हामीले धेरै यो कानुनी शिक्षालाई गुणस्तरीय बनाउने, जीवनोपयोगी बनाउने, मुलुकको आवश्यकतालाई सम्बोधन बनाउने, प्रतिस्पर्धी बनाउने, अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको पनि प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान बनाउने, अनुसन्धानमूलक कसरी बनाउने भन्ने विषयमा चाहिँ गम्भीर छलफल र बहस चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। यो विषयमा सरले उठान गर्नुभएका विभिन्न समस्या र विषयहरूमा फेरि हामी त्यो विषय आउँदै गर्छौँ। अहिले चाहिँ डाक्टर बिपिन सरलाई फाउन्डिङ डिनको हिसाबले पनि लिगल एडुकेसनमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ। सरलाई पनि मैले यही प्रश्नबाट सुरुवात गरेँ कि सरले अहिलेको लिगल एडुकेसनलाई सर अब एउटा प्राइभेट सेक्टरबाट जो लिगल एडुकेसनमा कन्ट्रिब्युसन गरिरहनु भएको छ कसरी हेर्नु भएको छ सरले यो लिगल? अब प्राय हामी अहिलेको जुन नेपालको वर्तमान अवस्थालाई हेर्यौँ भने कानुन शिक्षाले क्रमशः उन्नति गर्दै गएको देखिन्छ। अब एउटा समय थियो त्रिभुवन विश्वविद्यालय
मात्र चाहिँ एउटा कानुन शिक्षाको अवसर दिएको र हामी सबै जुन चाहिँ के भनेदेखि मोटामोटी रूपमा आज अहिलेका जुन एजिङ पपुलेसन छन् कानुनमा त्यो सबै त्रिभुवन विश्वविद्यालयकै उत्पादन हो। तर अहिले त्रिभुवन विश्वविद्यालयले दिएको जुन पूर्वाधार छ त्यसमा अन्य विश्वविद्यालयहरू पनि क्रमशः विकसित हुँदैछन्। हामी उहाँ सरले भन्नुभयो, फराजुल्ली सरले पूर्वाञ्चल विश्वविद्यालयले पनि सुरु गरेको छ, काठमाडौँ विश्वविद्यालय भयो र सँगसँगै अहिले के पश्चिमाञ्चल विश्वविद्यालयमा पनि कानुनको शिक्षा अगाडि बढेको छ र अहिले लुम्बिनी विश्वविद्यालयले यसलाई चाहिँ पोहोरदेखि अगाडि बढाउँदै ल्याएको छ। अहिले पहिलो वर्षमा हुनुहुन्छ उहाँ। तर सुरुको त्रिभुवन विश्वविद्यालयको बेस भनेको बेसिकल्ली चाहिँ ह्युम्यानिटिज र कानुनलाई इन्टिग्रेसन गरेर लगेको बेस हो। जस्तो जुन बेला 5 वर्ष कोर्स थिएन, 2 वर्ष सर्टिफिकेट लेभल र 3 वर्ष चाहिँ ब्याचलर लेभल पाउँदथ्यौँ, त्यो बेला पनि नेपालको चाहिँ भाषा, साहित्य, इतिहासदेखि लिएर यी सबै कुराहरूलाई ह्युम्यानिटिज साइडबाट जोडेर अनि कानुनको 3 वर्ष र 2 वर्ष डिग्री चाहिँ दिने गरिएको थियो र त्यो एउटा राम्रो कन्ट्रिब्युसन त्रिभुवन विश्वविद्यालयले गरेको थियो। त क्रमशः अहिले आएर चाहिँ के भयो भने त्यसमा बढी विविधता पनि थपिएको छ। अहिले नयाँ जस्तो काठमाडौँ विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयले गरिरहेको जुन शैली, जुन विषय र जस्तो किसिमको टेम्परामेन्टबाट त्यहाँ पढाइ हुन्छ त्यसलाई नचलाइकन त्यसलाई एउटा अलग हिसाबले एउटा नयाँ 5 वर्ष कोर्स सुरु गर्यो, जसले चाहिँ सुरुदेखि नै एउटा कर्पोरेट र बिजनेस लको ब्याकग्राउन्ड विद्यार्थीमा चाहिँ निर्माण गर्ने उद्देश्य राख्दछ। त त्यसमा ह्युम्यानिटिजको कम्पोनेन्टहरू एकदमै कम, तर बिजनेस र म्यानेजमेन्टको कम्पोनेन्टहरू असाध्यै बढी राखेर 5 वर्ष कोर्स सञ्चालन गर्यो। उद्देश्य के हो भने कि जुन एउटा हामी बिच आफ्नो जुन स्पेसलाइजेसन भइरहेको छ त्यसले एउटा निरन्तरता पनि पाओस् र जुन एउटा फरक दृष्टिकोण राखेर आएको छ त्यसले चाहिँ स्पेस पनि पाओस् बजारमा। किनभने हामीले बजारमुखी पनि हुनुपर्दछ र बजारमा जस्तो कर्पोरेट र बिजनेस सेक्टरमा केही नयाँ अवसरहरू देखिएका छन् भन्ने आधारमा म्यानेजमेन्ट र इकोनोमिक्स, व्यवस्थापन र अर्थशास्त्र जस्ता विषयहरूलाई इन्टिग्रेसन गरेर अनि 5 वर्ष कानुनको चाहिँ अध्ययन काठमाडौँ विश्वविद्यालयले सुरु गर्यो, जसले चाहिँ जसको उद्देश्य के हो भने एउटा बिजनेस र कर्पोरेट एरियामा चाहिने लयरहरूको चाहिँ उत्पादन हुन सकोस्। त लयरहरू पनि अब सुरुमा हामीले लयर भन्दा प्राय जसो एडभोकेट बुझ्दथ्यौँ। अहिले लयर भनेको एडभोकेट मात्र होइन, लयर भनेर हामीले जेनेरिक शब्दमा कानुन पढेको, कानुनविद, कानुनको व्यवसाय गर्ने मान्छेलाई भन्दछौँ। तर त्यसको एउटा सानो खण्ड मात्र चाहिँ लिटिगेसनमा जान्छ। त लिटिगेसनमा जाने, एडभोकेसी गर्ने या एडभोकेटको जुन एउटा पोइन्ट अफ भ्यूले चाहिँ काम गर्ने लयरहरू भनेको एउटा चाहिँ पार्ट हो ल प्रोफेसनको। त्यसबाहेक अहिले के छ भने ल फर्महरू, यस्ता ल फर्महरू पनि छन् जसले चाहिँ केवल काउन्सिलिङ मात्र गर्दछन्। त्यस्तै कर्पोरेट इन्टिटीहरू छन् जसलाई इन हाउस लयरहरूको आवश्यकता हुन्छ। त्यस्तै मानव अधिकारको क्षेत्र छ जसमा लयरले गर्ने कामहरू केवल लिटिगेसन मात्र हुँदैन, त्यो अन्य प्रकारका पनि हुन्छन्। त्यस्तै एनजिओ क्षेत्रमा अनि सार्वजनिक नीति निर्माणका विषयवस्तु, अहिले त युएनदेखि लिएर हामी पत्रकारितासम्ममा कानुन क्षेत्रले एउटा स्पेसलाइज्ड हुनाले चाहिँ अवस्थिति हामी देख्छौँ। त्यस्तै काठमाडौँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय पनि एउटा नयाँ आयो। त त्यसमा म पनि अलिअलि संलग्न छु एउटा पोलिसीको पोइन्ट अफ भ्यूमा। त्यो बडो राम्रो उद्देश्यले आएको छ। बुद्धिज्म र एकातिर चाहिँ ह्युम्यानिटिजको पोइन्ट अफ भ्यूबाट बुद्धिस्ट स्टडिज र अर्कोतिर चाहिँ हाम्रो कानुनको
जुन एउटा ह्युम्यानिटिज ओरिएन्टेसनका आधारमा पढाइने जुन कानुनको जुन डिग्री चाहिँ चलाउनु भइरहेछ, जसलाई ब्याचलर अफ बुद्धिस्ट स्टडिज एन्ड ब्याचलर अफ ल भनेर भनिएको छ र हामी प्रयोग गर्दैछौँ। र प्रयोग गरे पनि यो असफल हुने प्रयोग होइन। किन होइन भने आर्ट्सलाई ह्युम्यानिटिजलाई त हामी पहिलेदेखि प्रयोग गरिरहेका छौँ। त्यही प्रयोग गर्दाखेरि फोकस चाहिँ अब बुद्धिस्ट स्टडिजलाई दिएर गरिरहेका छौँ। त जुन रुरल ब्याकग्राउन्डमा चाहिने जुन लयरहरू हुन्छ हो, त्यो लयरको उत्पादनलाई पनि यो कोर्सले धेरै महत्त्व दिन्छ। त्यस्तै अब पूर्वाञ्चलमा भनौँ युवराज सरहरूले गर्नुभएको छ, त्यो एउटा उद्देश्य के राखिएको छ भने लिबरल एजुकेसनका रूपमा ललाई अगाडि बढाउने। ह्युमन राइट्सको कम्पोनेन्ट पनि छ, इन्टरनेसनल ल पनि छ, त्यसको स्पेसलाइजेसनको कुरा गरेको मैले। त्यस्तै क्रिमिनोलोजीलाई गरेका छ। एउटा डाइभर्स चाहिँ चोइसहरू दिएर विद्यार्थीहरूलाई अनि ल एउटा को प्रोग्राम उहाँहरूले चलाउनु गएको छ, त्यो एउटा तेस्रो किसिमको हो। त यी सबैका लागि नेपालमा चाहिँ बजार छ। खालि बजार त्यसका लागि छैन जोसँग क्वालिटी छैन। अहिले हाम्रो लिगल एजुकेसनमा बजारको प्रब्लम एब्सोल्युटली छैन। पढेका हरेक लयर जो क्यापेबल छन् हो, ती लयरले आफ्नो ठाउँ पाउँछन्, पाउन सक्छन् र पाउने अवस्था छ। यहाँनिर समस्या के छ भने हाम्रो ललाई मास प्रोडक्सनको रूपमा लिइन्छ, धेरै विद्यार्थीहरू भर्ना गरिन्छ, अनि भर्ना गरिएका विद्यार्थीहरूको क्वालिटीहरू फरक फरक हुन्छ र जो चाहिँ लेसर क्वालिटीकाहरू छन् उनीहरूलाई अलिकति समस्या भएको देखिन्छ। तर सामान्यता गरेको देखिन्छ र ल प्रोफेसनले मान्छेलाई जब मात्र होइन, पैसा पनि दिएको छ, गुडविल पनि दिएको छ, नाउँ दिएको छ र पोसिबिलिटीहरू पनि दिएको छ। अहिले हामी लिगल ब्याकग्राउन्डका पेटी मर्चेन्ट्सहरू पनि भेटाउन सक्छौँ देशमा र लिगल ब्याकग्राउन्डका होटेलरहरू पनि भेटाउन सक्छौँ। त्यो के हो भने लको एजुकेसनले जहिले पनि उद्यमलाई या कुनै पनि किसिमको काम कारबाहीलाई अगाडि बढाउनलाई सहयोग गर्ने भएको हुनाले त्यो पनि एउटा पोजिटिभ कुरो हो। त समग्रमा मैले भन्दा त्यो पहिलो प्रश्नको जवाबमा हामीसँग लिगल एजुकेसनमा डाइभर्सिटी छ र बजारमा पनि हामीसँग अपर्च्युनिटीहरू छ। क्वालिटीमा चाहिँ हामीले फोकस गर्नुपर्ने अवस्था देखिन्छ। किनभने क्वालिटी जस्तो अब काठमाडौँ विश्वविद्यालयले हामी अब थोरै विद्यार्थी पढाउँछौँ। अब के भने त्यो थोरै अब 220 विद्यार्थीहरू 230 विद्यार्थीहरू एट अ टाइम चाहिँ ल स्कुलमा हुन्छ र अर्को प्रोग्राम सुरु गरिएको छैन। त्यो उद्देश्य के राखिएको छ भने कि साँच्चीकै कुनै पनि स्टुडेन्ट चाहिँ जब खोज्दै हिँड्नु नपरोस्, उसले पास गरेको 6 महिनादेखि 1 वर्षभित्रमा बार एक्जाम पास गर्नेदेखि लिएर प्रोफेसनमा अटाइसकोस् भन्ने। अब त्यो लगभग अहिलेको पहिलो ब्याचको अनुभवले देखाएको छ कि दे हेभ डन भेरी गुड। अब भेरी वेल, त्यो राम्रो नै छ। तर अब कतिपय हाम्रो चाहिँ के छ भने काठमाडौँ बाहिरका जुन लिगल एजुकेसनहरूमा राम्रो लयर नपाउने, यहीँ पनि त हामीले स्ट्रगल गरिरहेका छौँ। जहाँ पनि एउटा हाम्रो सबैभन्दा ठुलो चुनौती कानुनमा सबै कुरो राम्रो छ, पढाउने टिचर राम्रो छैन। हामीसँग राम्रा टिचर छैनन्, ट्रेन्ड टिचरहरू छैनन्, टिचरहरूमा डाइभर्सिटी छैन, टिचरहरूमा स्पेसलाइजेसन छैन र टिचरहरूले पर्याप्त फेसिलिटिजहरू पाएका छैनन्। उनीहरूको इन्टरनेसनल एक्सपोजरलाई हेल्प गर्ने हामीसँग प्रोग्रामहरू पनि छैन र राम्रा यदि स्टुडेन्टहरू के अरे टिचरहरू छन् भने त्यसको कारण के हो भने उनीहरूले मेहनत गरेका छन्, आफ्नो रिसोर्स लगाएका छन्, त्यसका कारणले गर्दा राम्रो पनि हुन सकेका छन्। तर फ्याकल्टी डेभलपमेन्ट भन्ने कुरामा चाहिँ हाम्रो मैले जानेसम्म सबैतिर प्रब्लम छ र त्यो फ्याकल्टी डेभलपमेन्ट पनि सँगसँगै राम्रो गर्ने हो भने अनि हाम्रो अहिलेको जुन डाइभर्सिटी छ त्यसले देशका लागि जुन चाहिने प्रोफेसनलहरू छ उत्पादन गर्नलाई समस्या हुँदैन।
धन्यवाद सर। यो विषयमा सरले उठान गर्नुभएको विषयमा अब टिचरहरूको प्रब्लमदेखि लिएर विभिन्न प्रब्लमहरूको बारेमा मैले यो कार्यक्रम गर्ने सन्दर्भमा एउटा रिसर्च गर्दा नेपालमा एक्जिस्टिङ सबै ल कलेजहरूका विभिन्न विद्यार्थी साथीहरूसँग मैले अन्तर्क्रिया गरेको थिएँ कि त्यो सम्बन्धित क्याम्पसहरूका समस्याहरू के थिए भनेर। त्यो सन्दर्भमा कतिहरूले चाहिँ फेरि मलाई गाह्रो पर्छ नाम खोलिदिएको खण्डमा चाहिँ भोलि यस्तो हुन्छ होइन, भन्न आउँछ त्यो एकाडेमिक कुरा हो। तपाईँहरूले सबै युवा साथी गर्नु भइरहेछ र तपाईँहरूले गर्न सक्छ। हामीले गर्दाखेरि चाहिँ अनि राजनीति देख्छन् मान्छेले, तपाईँहरू ठिटाहरूले गर्न भन्नु पनि पर्छ, किनभने त्यो प्रोफेसन चलाउने फ्युचर तपाईँहरू भएको हुनाले त्यो पोइन्ट अफ भ्यूले अगाडि त्यो जुन आएका इनपुटहरू छन् सेयर गर्दा राम्रै हुन्छ। पराजुली सर पनि सिनियर एउटा रूपमा उहाँले पनि पोजिटिभली लिनुहुन्छ। त्यो फेरि सरहरूसँग अहिले सल्लाह गर्छु नै त। अब मैले सरहरूले यो विभिन्न क्याम्पसहरूको सहित लिगल एडुकेसनको सम्भावना एउटा ब्राइट फ्युचर छ नेपालको सन्दर्भमा भनेर जो प्रश्न पार्नुभयो, त्यो बिचमा अब नेपालको कानुन त फेरि सबैलाई लागू हुने एउटै ढङ्गको कानुन होला, यो सबैलाई बराबरी इक्वली लागू हुन्छ भनिसकेपछि यो विभिन्न क्याम्पसहरूमा हाम्रो के भयो भने एउटा करिकुलम जो सिलेबस हो त्यो चाहिँ तपाईहरूले छरपष्ट रूपमा पाउनुहुन्छ कि हुन्न। मतलब भन्न खोजेँ नेपाल ल क्याम्पसको जुन सिलेबस छ त्यो भन्दा डिफरेन्स केएसएल को छ, केएसएल को भन्दा डिफरेन्स केयुएसएल को छ, त्यस्तै अरूको त्यस्तै छ। योलाई चाहिँ एउटा कन्सोलिडेटेड करिकुलम बनाउनको लागि चाहिँ जस्तै नेपाल बार काउन्सिलसँग समन्वयन गर्ने यी तमाम विषय जो छन् एउटै करिकुलम बनाएर भोलि प्रोडक्टलाई चाहिँ एउटै ढङ्गले मार्केटमा उपलब्धता गराउने सन्दर्भमा हाम्रा विभिन्न युनिभर्सिटीहरू छन् नि जसले ल पढाइरहेका छन् तिनीहरू बिच चाहिँ कुनै सहकार्य सम्भवतः अहिलेसम्म नभएकै कारणले यो डाइभर्सिटी आएको होला। त्यो सन्दर्भमा चाहिँ के तपाईहरुको ठाउँबाट केही पहल कदमी हुन सक्छ कि भन्ने विषयलाई लिएर मैले सर्वप्रथम डिएन सरलाई यो बारेमा प्रश्न सोधेँ। सर यो डाइभर्सिटी बुझेँ मैले। यसमा मैले चाहिँ के पाएको छु भने दुईटा दृष्टिकोण छ। एउटा चाहिँ के छ भने सबैमा युनिफर्मिटी होस्, पाठ्यक्रमदेखि पठन पाठनको तरिकादेखि परीक्षाको चाहिँ मूल्याङ्कनदेखि सबैमा एउटा चाहिँ एकरूपता होस् भन्ने दृष्टिकोण एउटा छ भने एउटा डाइभर्सिटी नै राम्रो हो। किनभने कुन तरिकाले पढाउने, कसरी विद्यार्थी भर्ना लिने, कसरी चाहिँ विद्यार्थीहरू छनौट गर्ने, तिनीहरूको मूल्याङ्कन कसरी गर्ने, वार्षिक परीक्षा प्रणाली अपनाउने कि सेमिस्टर अपनाउने कि यो चाहिँ विश्वविद्यालयहरूको आफ्नो तरिका चाहिँ ले गर्नुपर्छ भन्ने यो दुईटा दृष्टिकोण मैले पाएको छु। जस्तो कि अब अहिले नेपाल बार काउन्सिलले कानुनी शिक्षा अध्ययन अध्यापन गर्ने एकाडेमिक इन्स्टिट्युसनहरूले के चाहिँ तपाईको न्यूनतम आफ्नो पाठ्यक्रममा समावेश गर्नुपर्ने भन्ने एउटा गाइडलाइन चाहिँ त्यो बार काउन्सिलको शिक्षा हेर्ने समितिले चाहिँ अलिकति वर्कआउट गरेको मैले पाएको छु। उहाँहरूले अहिले त्यसमा अलिकति काम गरिरहनु भएको छ र सबै चाहिँ तपाईको कानुन क्याम्पसहरूको कानुनी शिक्षा यस्तो दियोस् भन्ने चाहिँ बार काउन्सिलले अलिकति कानुनी शिक्षामा बार काउन्सिलले पनि अन गर्नुपर्छ जस्तो मलाई लाग्छ र बार काउन्सिलले त्यसमा काम गरेको जस्तो म देख्छु। र यसमा चाहिँ मेरो पर्सनल ओपिनियन यसमा के छ भने अघि विपिन सरले भने जस्तो एउटा समस्या चाहिँ हामीले कानुन क्याम्पसहरूमा राम्रो क्वालिटीको चाहिँ टिचिङ स्टाफ फ्याकल्टीहरूलाई एट्र्याक्सन दिन सकेको छैनौँ। यो विगत 5, 7, 10, 15 वर्षपछि टिचिङमा राम्रो चाहिँ शिक्षकलाई हामीले चाहिँ एट्र्याक्सन नै गर्न सकेको छैन, राम्रो फ्याकल्टी ल्याउन सकेका छैनौँ। र अहिले पहिला विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा पोलिसी के थियो भने तपाईको मास्टर्समा गोल्ड मेडलिस्टलाई चाहिँ इमिडिएट चाहिँ सेवा प्रवेश गर्न चाहिँ एउटा मौका दिने प्रचलन थियो। त्यो कारण त्यसको पछाडिको फिलोसफी के हो भने त्यो जनशक्ति आफूले उत्पादन गरेको जनशक्ति जो चाहिँ उत्कृष्ट छ त्यो आफैसँग रहोस् भन्ने चाहिँ त्यसको थियो उद्देश्य। तर पछि हुँदै गइसकेपछि टिचिङमा भन्दा चाहिँ हाम्रा विद्यार्थीहरू अन्य क्षेत्रमा जानुभयो। यसको पछिल्लो एक्जाम्पल म तपाईँलाई के दिन्छु भने गत वर्ष त्रिभुवन विश्वविद्यालयले 21 जना चाहिँ हाम्रो एसिस्टेन्ट प्रोफेसर चाहिँ मागेकोमा जम्मा चाहिँ अहिले मैले सुन्छु 50 को हाराहारीमा हाम्रो चाहिँ त्यसमा चाहिँ उम्मेदवारहरू समावेश हुनुभयो। त्यसमा पनि अब कस्तो चाहिँ फ्याकल्टी आउने हो भन्ने टुङ्गो छैन। यसको अर्थ के हो भने
टिचिङमा एट्र्याक्सन नै कम भएको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय स्तरका कतिपय विश्वविद्यालयमा अध्ययन गरेर आउनुभएका उत्कृष्ट विद्यार्थीहरू टिचिङतिर एट्र्याक्सन त्यति म देख्दिनँ। र हाम्रैमा पनि हाम्रो चाहिँ गोल्ड मेडलिस्टहरू जो हाम्रो एलएलएममा लिएर आउनुहुन्छ उहाँहरू टिचिङमा त्यति आकर्षित मैले पाएको छैन। इभन चाहिँ नि अन्य विश्वविद्यालयको पनि जो टप 10 भित्र पर्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू टिचिङभन्दा अन्य एरियामै बढी चाहिँ रुचि राखेको मैले यो विगत 2-4 वर्षमा देखिरहेको छु। यो चाहिँ हाम्रो लागि एकाडेमिसियनहरूको लागि अत्यन्तै ठुलो चाहिँ चिन्ताको विषय छ र जो चाहिँ अब हुनुहुन्छ उहाँहरूको पनि जति जुन लेभलमा मेहनत गर्नुपर्ने हो त्यो किसिमको हामीले सरसुविधाहरू फेसिलिटिजहरू अहिले एकाडेमिक इन्स्टिट्युसनले प्रोभाइड गर्न सकेको छैन। सरकारले भने निजी तवरमा पनि जो चाहिँ उहाँहरूको जब सेक्युरिटीदेखि लिएर धेरै कुराहरू मैले एउटा च्यालेन्जको रूपमा देखेको छु। यसले चाहिँ अन्ततगत हाम्रो क्वालिटीमै के भने क्वेसन आउँछ। यो चाहिँ ठुलो चिन्ताको विषय मैले यो देखेको छु भने अर्को तपाईँले भनेको एकरूपताको हकमा मेरो आफ्नो ओपिनियन चाहिँ के छ भने नेपालमा एउटा विषयगत विश्वविद्यालयको अवधारणा अन्तर्गत चाहिँ एउटा कानुन विश्वविद्यालयको स्थापना भइदियो भने चाहिँ मलाई यो सबै कुराको सल्युसन मैले देख्छु। किनभने अब यहाँ कस्तो भने मल्टिपल कलेजहरूमा कानुनी शिक्षाको पनि पठन पाठन हुने र त्यो बहुमुखी क्याम्पसहरूमा विद्यार्थी भर्ना र परीक्षा बाहेक पठन पाठन नहुने। जस्तो म अरू विश्वविद्यालयको हकमा म बोल्दिनँ, तर त्रिभुवन विश्वविद्यालयको हकमा नेपाल ल क्याम्पस बाहेक बाँकी कानुन शिक्षा पठन पाठन हुने 6वटा चाहिँ तपाईँको आङ्गिक क्याम्पसमा बहुमुखी क्याम्पसहरू हुन्। तिनमा भर्ना र तपाईँको परीक्षामा सामेल गराउने बाहेक मतलब कानुनी शिक्षाको पठन पाठन प्रभावकारी हुन सकेको छैन। हाम्रो 2-3 जना शिक्षकभन्दा बढी प्रत्येक क्याम्पसमा शिक्षक पनि हुनुहुन्न र आफ्नो क्षमताभन्दा बढी एउटा बाध्यात्मक परिस्थिति सृजना भएर विद्यार्थीहरू भर्ना गर्नुपर्ने अवस्था सबै कलेजहरूमा छ। यो किसिमले जुन हामी मास भर्ना गरिरहेछौँ गर्न बाध्य बनाइएको छ। यो कारणले चाहिँ अन्ततोगत कानुनी शिक्षा गुणस्तरमा ठुलो क्वेसन चाहिँ तपाईँको सिर्जना भएको छ र यसको सल्युसन चाहिँ एउटा के भन्दाखेरि कानुन क्याम्पसमा मात्रै कानुनको पठन पाठन गर्ने परिपाटी चाहिँ सुरु गर्नुपर्छ। अब हिजो हामी एउटा परिस्थितिबाट गुज्रेर आयौँ। हिजो चाहिँ सीमित क्याम्पसहरू थिए, कम प्रतिस्पर्धा थियो, सम्पूर्ण नेपाली नागरिकलाई उच्च शिक्षा दिने दायित्व एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको मात्रै भएको अवस्था थियो। अहिले 10-12वटा चाहिँ विश्वविद्यालय हामीसँग छन् र ती विश्वविद्यालयहरूले अब चाहिँ विशिष्टीकृत कानुनी शिक्षाभित्रको पनि विस्तृत शिक्षा चाहिँ दिनु पर्दछ। यही त्रिभुवन विश्वविद्यालयकै परिपाटी सबै विश्वविद्यालयले कपी गर्न आवश्यक पनि छैन। अघि विपिन सरले भने जस्तो तपाईँको केले सुरुवात गर्यो बिबिएम एलएलबी भनेर उहाँहरूले चाहिँ कर्पोरेट सेक्टरलाई फोकस गर्नुभयो। अब केएसएलको बढी ह्युमन राइट चाहिँ एरियामा चाहिँ फोकस भएको देख्छु म एलएलएम प्रोग्राम। यो उनीहरूले डाइभर्सिटी पनि एउटा नराम्रो पक्ष होइन, तर यो सबैलाई एउटा के भने आङ्गिक क्याम्पसदेखि लिएर सरकारीदेखि लिएर सामुदायिकदेखि लिएर निजी ल कलेजहरूको एउटा न्यूनतम मापदण्ड एउटा कानुन शिक्षाको एउटा न्यूनतम चाहिँ के भने मापदण्ड चाहिँ अब तय हुनु आवश्यक देखिन्छ। त्यसले चाहिँ बार काउन्सिलले पनि त्यो कानुन शिक्षाको पाठ्यक्रमलाई नजिकबाट चाहिँ हेर्नुपर्छ। किनभने अब हुँदाहुँदै हामीले चाहिँ नि अब कतिपय अब म कलेजको नाम त नलिउँ, तर चाहिँ नि नेपाल ल क्याम्पसले हामीले 53बाट सुरु गरेको कानुनी शिक्षाको उच्च शिक्षा प्रदान गरेको एलएलएमको हाम्रो सिट सङ्ख्या 50 भन्दा बढी हामीले चाहिँ त्यो विद्यार्थी भर्ना लिन सकेको छैनौँ। किनभने 50 जना भित्र पनि हाम्रो इन्टरनेसनल ल, क्रिमिनल ल, कमर्सियल ल, त्यस्तै गरेर चाहिँ तपाईँको कन्स्टिट्युसन ल भित्र चाहिँ हाम्रो अप्सनल सब्जेक्टहरू छ। त्यति गर्दा पनि हामीले 50 जना भन्दा बढी विद्यार्थी भर्ना लिन सकेको छैनौँ भने 1 जना 2 जना पनि प्रोफेसर नभएको चाहिँ तपाईँको कलेजहरूले 100को सङ्ख्यामा चाहिँ एलएलएम तहमा विद्यार्थीहरू भर्ना लिइरहनु भएको कि भोलि गएर चाहिँ हामी कतै विद्यार्थी भर्ना लिने, शुल्क लिने र सर्टिफिकेट मात्रै बाँड्ने चाहिँ नि दिशामा हामी गइरहेका छैनौँ भन्ने क्वेसन छ। त्यो हुनाले हामीले जतिखेर जुन यो एलएलएम सुरु गऱ्यौँ त्यो सङ्ख्यालाई हामी कहाँ मात्रै होइन, मैले चाहिँ अन्य भारतका कतिपय विश्वविद्यालयहरूमा मास्टर तहको सङ्ख्या तपाईँको 25, 30, 50 भन्दा बढी त कुनै युनिभर्सिटीमा चाहिँ तपाईँको एलएलएम तहको पठन पाठन हुँदैन, संसारभरि हुँदैन भने हामी कहाँमा चाहिँ तपाईँको 5 जना पनि प्रोफेसर नभएको चाहिँ इन्स्टिट्युसनमा
हामी 100 को संख्यामा 150 को संख्यामा चाहिँ एलएलएममा विद्यार्थी भर्ना गरिरहेका छौँ। यसले चाहिँ एउटा विशेषज्ञ कानुनी शिक्षाको नाममा हामीले पनि क्षमता नभएको विद्यार्थीहरूलाई डिग्री दिइरहेका छैनौँ भन्ने क्वेसन आइसकेपछि अब यसको एउटा नियन्त्रण एउटा मापदण्ड गर्न त्यो तर्फ चाहिँ एउटा छुट्टै एउटा के भने विश्वविद्यालय कानुन विश्वविद्यालय स्थापना गर्न र त्यसैले नै समग्र कानुनी शिक्षाको चाहिँ नियमित र व्यवस्थित गर्नुपर्ने हो कि भन्ने पनि प्रश्नहरू चाहिँ अहिले उठिरहेको म देख्छु। हजुर विराजी, मैले यही कुरालाई अब यो जो करिकुलम सेम बनाउने सन्दर्भमा विभिन्न एक्जिस्टिङ ल कलेजहरू बीच सहकार्य हुन सक्छ कि सक्दैन भन्ने सन्दर्भमा डिएन सरले एउटा प्रस्ताव जो राख्नुभयो कानुन विश्वविद्यालयको, यो बारेमा पनि हामी छलफल गर्ने नै सोचमा थियौँ। नेपाल बारको हरेक चुनावमा पनि त्यहाँ नेपाल बारको पदाधिकारीहरूले या नेपाल बारको त्यो उम्मेदवारहरूले सधैँ एउटा आफ्नो घोषणा पत्रमा भन्ने गरेको कुरा के पनि छ भने हामी एउटा कानुन विश्वविद्यालय बनाउनको लागि पहल कदमी गर्नेछौँ, यसको लागि ठोस योजना बनाउने छन् भनेर विभिन्न फोरमहरूमा भनेको हामीले सुन्न सक्छौँ। विपिन सरले यसलाई अझै बढी प्रष्ट पारिदिनुहुन्छ कि यो कानुन विश्वविद्यालयको महत्त्व कस्तो छ, यो सेम करिकुलम जो अहिले डाइभर्सिफाइड करिकुलम जो हामीले पढ्दैछौँ विभिन्न युनिभर्सिटीका विभिन्न स्टुडेन्टहरूले आखिर जानुपर्ने फिल्ड तकरिबन एउटै छ, तर हामी चाहिँ फेरि फरक फरक करिकुलम पढेर अगाडि बढिरहेका छौँ। त्यसलाई पनि सम्बोधन सेम कन्सोलिडेट करिकुलम लागू गर्ने र कानुन विश्वविद्यालय एउटै बनाउने सन्दर्भमा केयुले या नेतृत्व गर्न इन्स्टिट्युटहरू मार्फत केही त्यस्तो पहल कदमी हुन सक्छ या यसको लागि के गर्न सकिन्छ, यो बारेमा सरले केही भनिदिनुहुन्छ कि? अब यस्तो छ, हामी एउटा त विभिन्न स्कुलहरूको विभिन्न किसिमको प्रायोरिटी हुनु, उनीहरूको वर्किङ मेथोडोलोजी हुनु, उनीहरूको टिचिङ मेथोडोलोजी हुनु र प्रेस्क्रिप्सनहरू जो छ, सब्जेक्टहरू छन्, फ्याकल्टीहरू छन्, त्यो डाइभर्सिटी हुनु, त्यो लिगल एजुकेसनका लागि धेरै राम्रो हो। त्यो के हो भने यसले के दिन्छ भने विद्यार्थीहरू एउटा व्यवसायीहरू माझ पनि विभिन्न फ्याकल्टी भन्नाले ब्रेन भित्रको विभिन्न कम्पार्टमेन्टहरूलाई विभिन्न हिसाबले चाहिँ कसरी हामी चाहिँ अझ एउटा अवसर दिन्छौँ भन्ने एउटा त्यो दृष्टिकोणले आएको पनि हो। तर अब यहाँ कस्तो छ भने त्यो भेराइटी हुनुको अर्थ यस्तो होइन कि कानुनको जुन बेसिक छ त्यो बेसिकलाई छोड्ने भन्ने होइन। जस्तो कानुनको हामीले जसरी कानुन पढ्दछौँ, जुनसुकै क्याम्पसमा गए पनि हाम्रो प्रायोरिटी चाहिँ अलिकति फरक हुन सक्छ, तर आधारभूत लिगल एजुकेसन जुन चाहिँ कन्स्टिट्युसनल लदेखि लिएर प्रोसिजरल ल, इन्टरनेसनल ल, अनि के भनेदेखि ट्याक्स लदेखि लिएर फ्यामिली लसम्म या ल अफ इभिडेन्सदेखि लिएर हामीले जुन एउटा बेसिक लिगल एजुकेसन चाहिँ जसलाई हामीले भन्दछौँ आधारभूत कोर्स भनेर, त्यो आधारभूत कोर्स कन्टेन्ट त यी सबैमा छ। खालि फरक केमा छ भने अब टप अप गर्दा स्पेसलाइजेसन गर्दा केमा गर्ने भन्ने कुरो र स्पेसलाइजेसनको कुरो जस्तो काठमाडौँ युनिभर्सिटीले बिजनेस र के भनेदेखि कर्पोरेट साइडलाई एम्फासाइज गरेको छ। तर जुन एउटा विद्यार्थीहरूले सामान्यतया कानुन पढेको विद्यार्थीले पढ्नै पर्ने विषयहरू ह्युमन राइट्सदेखि लिएर इन्टरनेसनल लदेखि लिएर अनि कन्स्टिट्युसनल लदेखि लिएर यी सबै विषयहरू त पढेकै हुन्छ, तर के हुन्छ भने त्यो फाउन्डेसनमा अनि कर्पोरेट र बिजनेस ल पढाइन्छ। त त्यस हुनाले त्यसले धेरै समस्या पार्दैन। अब एउटा इन्टिग्रेटेड ल युनिभर्सिटी भयो भने लिगल एजुकेसनलाई हेल्प गर्न सक्छ कि भन्ने त्यतातर्फ सोच्न सकिन्छ। किनभने हामी अब जस्तो इन्डियनहरूले के गर्यो भने उनीहरूले हरेक युनिभर्सिटीको ल स्कुल या ल फ्याकल्टी यो सबैलाई बन्द गर्न पनि खोजेनन्, तर एउटा चाहिँ 5 वर्षे कोर्सको नयाँ नमुना ल्याए र चाहिँ इन्डियाभरि 20-22 वटा चाहिँ नेसनल ल स्कुलहरू खोलेर त्यसको आधारमा नयाँ किसिमको उनीहरूले के भनेदेखि 5 वर्षे कोर्स सुरु गर्यो।
र के देखिँदैछ भने सम्भवतः 5 वर्षे कोर्स सुरुका 3 वर्षे कोर्सहरू भन्दा यो राम्रो छ। यसले जुन रिटर्न दिइरहेको छ, अब सबैभन्दा ठुलो ल्याब भनेको इन्डिया नै हो, किनभने हामीले त्यहीँबाट सिकेको हो यो। त त्यो उनीहरूलाई यदि ल्याब मान्ने हो भने त्यो 18, 20वटा 22वटा जुन नेसनल ल स्कुलको उत्पादनहरू उनीहरूको पर्फर्मेन्स उनीहरूको इकोनोमीमा एकदमै राम्रो छ र उनीहरूले जति चाहिँ राइज गरेका छन् त्यो हेर्दाखेरि के देखिन्छ भने हामी पनि सही बाटोमै छौँ। मैले भने कि हाम्रो समस्या मलाई लाग्छ विविधता होइन। अब जस्तै नेपाल बार काउन्सिलको सरले भन्नुभयो भर्खरै चाहिँ के एउटा भने कानुनी शिक्षा समिति भन्ने छ, त्यसको एउटा सदस्य म पनि हो। त यो चाहिँ के हो भने मेरो त सुरुदेखिको एउटा मान्यता के थियो भने हामी तारा सर त्यहाँनिर के भनेदेखि डिन हुँदाखेरि मैले उहाँसँग धेरैपल्ट कुरा गरेको छु कि सबैभन्दा बुढो पुरानो हामी सबैको आल्मा म्याटर भनेको चाहिँ ल क्याम्पस नै हो। ल क्याम्पसले नै एउटा चाहिँ के भनेदेखि कोअर्डिनेसन मेकानिजम बनाओस् हामी सबै ल स्कुलहरूको र कम्तीमा पनि 2-2 महिना 3-3 महिनामा हामीहरू त्यो रेगुलर मिटिङमा बसौँ, एकदम 1 डे वर्कसप हरेकमा, र हाम्रो सफलता पनि सेयर गरौँ, हाम्रो असफलता पनि सेयर गरौँ, एकअर्कासँग सिकौँ पनि। र सबैभन्दा ठुलो हाम्रो लको जुन टिचरहरूको अभाव एकदमै ठुलो समस्या छ। हामी कुरा धेरै गर्छौँ महत्त्वाकांक्षी, तर भइदिन्छ के भनेदेखि त्यो महत्त्वाकांक्षामा हामीसँग टिचरहरू क्वालिफाइड टिचरहरू छैन। म राम्रो टिचर होला क्वालिफाइड केलाई भनेको भने हाम्रो जुन एउटा आकांक्षाहरू छ नि स्पेसलाइजेसनको, त्यसलाई चाहिँ सपोर्ट गर्ने टिचरहरू छैन। त्यो नभएको हुनाले यदि हामीसँग कोअर्डिनेसन मिटिङ भयो भने के भयो, डियुको टिचरले आफ्नो चाहिँ के भनेदेखि एउटा सेमेस्टरमा 15 दिन काठमाडौँ युनिभर्सिटीलाई दिन सक्दछ, 15 दिन त्यही टिचरले चाहिँ के भनेदेखि पूर्वाञ्चल युनिभर्सिटीलाई दिन सक्दछ। अनि त्यहाँका टिचरहरू जो उनीहरूले आएर डियुलाई दिन सक्दछन्। एउटा के हुन्छ भने प्रोफेसनको डेभलपमेन्ट पनि हुन्छ। तपाईँ एकाडेमिक मान्छेलाई कुनै एउटा संस्थासँग टाइअप गर्नु हुँदैन कि त्यो त धेरै नराम्रो कुरो हो। जो खुबी भएको मान्छे छ त्यो त सबैको ताजा हुनुपर्छ, अनि पो त हामीले एउटा स्ट्यान्डर्डमा डेभलप गर्न सक्छौँ। र जो मैले सोधे अर्को प्रश्न यहाँ सोध्न चाहे, धेरै विद्यार्थीहरूले अलमोस्ट एभ्री कलेजका स्टुडेन्टहरूले चाहिँ मलाई एउटा प्रश्न चाहिँ सोधिदिनु है भनेर मैले अन्तर्क्रिया गर्दा त्यो भन्नुभएको छ कि यो क्याम्पसहरूले चाहिँ के भने टिचरहरूको साह्रै प्रब्लम, टिचरहरूले जे पढाउँछन् त्यो बुझ्दै नबुझ्ने, बारम्बार प्रशासनमा कम्प्लेन गर्न गए। यो सबै क्याम्पसका सबैको साझा समस्या चाहिँ भन्न गए यो टिचर भएन, यो टिचरको साटोमा अर्को टिचर ल्याइदिनुहोस् न भनेर सोद्धा चाहिँ अलमोस्ट सबैले चाहिँ त्यसलाई चाहिँ एकदम नजरअन्दाज गरिदिरहेको जस्तो र इनक्यापेबल टिचरहरूलाई नै फङ्सनिङ गर्न दिइरहेको भन्ने एकदम आइरहेछ। हामीले बारम्बार भन्छौँ तर सुन्नु नै हुँदैन। प्रशासनमा बसेको मान्छेहरूले पैसा लिने सन्दर्भमा उहाँहरूले हामीलाई एकदम कडिकडाउ गर्नुहुन्छ। केही दिन ढिला भयो भने अरू नेपाल ल क्याम्पस जस्तो सार्वजनिक संस्थानबाट चलेको क्याम्पसले पनि 1-2 दिन मात्र ढिला भयो, पैसा तिर्न ढिला भयो भने चाहिँ फाइन लगाउनुहुन्छ। तर हामीले पैसा तिरे अनुसारको गुणस्तरीय शिक्षा दिन चाहिँ सबै क्याम्पसका सबै प्रशासनहरू अलमोस्ट फेल छ इन द आई अफ स्टुडेन्टको नजरबाट त्यो छ। त्यो बारेमा सरले भनिदिनु पर्यो। सर, दुईटै सरहरूलाई मेरो यो प्रश्न छ। होइन, एउटा कुरा हो, त्यो कुरो सही हो होइन धेरै हदसम्म। एउटा त मैले भने कि हामीसँग ल टिचरहरूको अभाव छ र हामीले टिचर लिँदैखेरि केही न केही कम्प्रोमाइज गर्नुपर्छ। जस्तो कतिपय अब जस्तो भन्नु टियुमा भयो या वेस्टर्न के अरे युनिभर्सिटीमा छ, हामी टिचरहरू पार्ट टाइमर हुने बित्तिकै अनि त्यो नै एउटा कम्प्लिकेसन हो। किनभने जबसम्म फुल टाइम टिचिङमा र रिसर्च आफूलाई डिभोट गरिँदैन अनि
त्यो टिचरको क्वालिटीमा केही न केही त्यसले असर गरिहाल्छ। काठमाडौँ युनिभर्सिटीको चाहिँ फुल टाइमको कन्सेप्ट छ, त्यो धुलीखेलमा बसेर पार्ट टाइम हुन पनि सक्दैन। तर त्यति हुँदा पनि के छ भनेदेखि त्यो हामीलाई सब्जेक्टसँग मिलाउनलाई, जस्तै ल अफ ब्याङ्किङ भन्नु होइन एउटा सब्जेक्ट, लको चाहिँ एक्सपर्ट नेपालमा जसलाई साँच्चीकै प्राइभेट ब्याङ्किङको अनुभव पनि पढेको र हायर एजुकेसन पनि 4 जना मान्छे हुनुहुन्छ। अब त्यो मान्छे काठमाडौँमा उहाँको प्रोफेसन चलाउनुहुन्छ, हामीले उहाँलाई कसरी चाहिँ धुलीखेल लगेर उहाँको जुन स्पेसलिस्ट एउटा स्पेसलिस्ट नलेज छ हाम्रो विद्यार्थीलाई दिने भनेर प्लान गर्नुपर्छ। अरू क्लासलाई जस्तो भनौँ, अरू क्लासलाई 4 दिन बिदा दिएर ल अब चाहिँ यो विषय 4 दिनमा हामी आधा कोर्स कभर गर्छौँ भनेर एक्सपर्ट ल्याएर 12 घन्टा चाहिँ 14 घन्टा लगाएर चाहिँ पढाउनु पर्ने अवस्था पनि आउँछ। एउटा चाहिँ के भन्दाखेरि हामीसँग मेथोडोलोजीहरुमा समानता खोज्नु हुँदैन, उद्देश्यमा समानता खोज्ने हो एउटा कुरो। अनि दोस्रो कुरो के भने दिनहरुको पनि चाहिँ एउटा पोइन्ट अफ भ्यू हुन्छ, किनभने हामी स्कुलमा टिचर भनेको दिन हो हैन, टिचरहरु सबै छन्, सबै आफ्नो विषयका एक्सपर्ट छन्, तर त्यो कोअर्डिनेसन गर्ने र लिड गर्ने भूमिका हो। र यदि दिनले साँच्चै त्यो समयहरुको व्यवस्थापन गराउनलाई पर्याप्त समय दिने हो र विद्यार्थीहरुले दिनहरुलाई राजनीतिबाट अलग राख्न यदि स्पेस दियो भने उनीहरुले पनि धेरै हदसम्म चाहिँ ल्याउन सक्छ। धेरै जसो के हुन्छ भने जस्तो भन्नु मैले कहीँ गएर एउटा कुनै विषयमा कन्स्टिट्युसनल लको लेक्चर दिन्छु, त्यो स्कुलमा कन्स्टिट्युसनल लको एक्सपर्ट नहोला, तर दिएको लेक्चर त सबै नोट हुन्छ, सबै त्यो रेकर्डेड हुन्छ। एकपल्ट आफ्नै त्यो क्लास जुन टिचरले लिइराख्नु भएको छ उसले सहकार्य गर्ने बित्तिकै अर्को पल्टदेखि मैले जस्तो उहाँले पनि गर्न सक्नुहुन्छ हैन। 4 वटा टिचर बाहिरबाट ल्याउने बित्तिकै त्यही हामीसँग भइरहेको टिचर नै उसँग एउटा एक्सपर्टमा हुनुपर्ने डाइभर्सिटी आफै डेभलप हुन्छ। मेथोडोलोजीको कुरा हो, स्रोत र साधनको कुरो हो, र सबैभन्दा ठुलो कुरो के हो भने आफ्नो विषयमा चाहिँ एक्सपर्टिज त्यो डेभलप गराउनलाई आफ्नो स्कुलले मद्दत गरिदिनु पर्छ। हाम्रोमा त अब त्यो अवसरहरू दिने फ्याकल्टी डेभलपमेन्टका लागि भनेर खर्च गर्ने चलन नै छैन। अनि एउटा टिचरलाई एक दिन आफ्नो क्लास छोडेर कुनै सेमिनारमा गएर बस्ने समय पनि उसले पाइरहेको हुँदैन भनेपछि फ्याकल्टी डेभलपमेन्ट हुन पाउँदैन। त त्यो डाइभर्सिटीलाई प्रब्लम भन्दा पनि हामीले हाम्रो कपासिटीलाई कसरी मल्टिप्लाई गर्ने भन्नेपट्टि जानुपर्छ होला। अब मैले यही प्रश्न सँगसँगै एन सरलाई अर्को के सोधेँ भने यसलाई पनि कन्टिन्यू दिनुस् र अझै यो सबैभन्दा बढी तपाईँ ल क्याम्पसको मलाई यहाँ धेरैले सोध्नु यो प्रश्न चाहिँ कुनै पनि हालतमा नछोड्नुहोस् है भनेर यहाँ म्यासेज पनि उहाँले मोस्ट अफ दको प्रश्न के छ भने यो प्रश्न त छँदैछ, यो सँगसँगै यो एन्ट्रान्स एक्जामसँग जोडेर के गर्नु भएको छ भने एन्ट्रान्स चाहिँ अरू क्याम्पसको तुलनामा सधैँ ल क्याम्पसमा चाहिँ बिएलएलबी को एन्ट्रान्स ढिला हुन्छ। यसले चाहिँ कहीँ न कहीँ ल क्याम्पसका जिम्मेवार पदाधिकारीहरू ल क्याम्पसमा राम्रो विद्यार्थीहरूलाई रोकेर राम्रो प्राइभेट क्याम्पसहरूमा चाहिँ राम्रो स्टुडेन्टलाई पहिल्यै स्थानान्तरण गर्ने अनि अलिकति पछाडि अझै भनौँ अलि ब्याक स्टुडेन्टहरूलाई ल्याएर ल क्याम्पसलाई कतै ध्वस्त बनाउने त खोजेको होइन भनेर भन्नुभएको छ। यसलाई पनि जोड दिनु होला। र यो सँगसँगै अर्को के छ भने सर यो नेपालमा चाहिँ ल क्याम्पसमा अझै मूलभूत रूपमा ल क्याम्पसमा चाहिँ 2 ढङ्गको शिक्षाको पढाइ भइरहेछ, एउटा 5 वर्ष बिएलएलबी, एउटा 3 वर्ष एलएलबी। यसमा के छ भने यसले फरक दुईटा सोचको या फरक दुईटा ढङ्गको एजुकेसन सिस्टममा लैरहेछ, एउटा एकदम महँगो एउटा एकदम सस्तो। जस्तै 2018 को अन्तिमतिर चाहिँ पाकिस्तानले के गरेको रहेछ भने पाकिस्तानको सुप्रिम कोर्टले चाहिँ एउटा फैसला गरेको रहेछ कि 3 इयर्स एलएलबी लाई पुरै हटाएर त्यसलाई 5 वर्षको एलएलबी लाई मात्र राख्ने भनेर एउटा फैसला गरेको रहेछ। र
त्यही अन्तर्गत त्यही बेसमा रहेर अहिले पाकिस्तानमा चाहिँ 5 इयर्स LLB मात्र पढाइ हुँदो रहेछ। त नेपालमा पनि अब ल क्याम्पसको अलि मूलभूत रूपमा सबैभन्दा बढी इस्यु आउने यो सन्दर्भमा LLB को 10,000-20,000 हजार विद्यार्थी भर्ना भए भनेर आरोप आइराखेको छ। त्यही सन्दर्भमा हाम्रो नेपालको सुप्रिम कोर्टले पनि एउटा आदेश गरेको छ कि इन्ट्रान्स लिएर मात्र पूर्वाधारलाई मूल्याङ्कन गरेर मात्र भर्ना लिनु भनेको छ। यो सन्दर्भमा यी समष्टिगतमा यसको एन्सर दिदिनुस् न सरले। यो मैले जो प्रश्नहरू राखेँ त्यसलाई समष्टिगत रूपमा। ल ठिक छ विराटजी, अब मैले चाहिँ अब समग्र कानुनी शिक्षाको अघिल्लो मेरो प्रस्तुतिमा जनरल कुरा भयो होइन। अब नेपाल ल क्याम्पसको मात्रै स्पेसिफिक कुरा गर्दाखेरि 2-3टा कुरा चाहिँ मैले राख्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ तपाईँले जुन 2 किसिमको शिक्षाको कुरा गर्नुभयो, त्यो वास्तवमा नेपाल ल क्याम्पसमा एउटा तपाईँले ठिकै भन्नुभयो, एउटा BA LLB प्रोग्राम जुन हाम्रो 5 वर्ष इन्टिग्रेटेड प्रोग्राम छ, त्यसमा ह्युमेनिटिज प्लस चाहिँ लका कोर्सेसहरू पढाइ हुन्छ र BA LLB त्यसको त्यो डिग्री हो। र त्यो चाहिँ हाम्रो ल क्याम्पसले आन्तरिक प्रोग्रामको रूपमा चाहिँ सञ्चालन गरेको कार्यक्रम हो। त्यसमा विद्यार्थीहरूलाई अलिकति शुल्क बढी छ। त्यसको उद्देश्य चाहिँ के भने इङ्ग्लिस मिडियमबाट पढाएर विद्यार्थीहरूलाई अलिकति यो बजारको आवश्यकता परिपूर्ति गर्ने खालको चाहिँ नि हामीले शिक्षा दिन खोजेको थियौँ भने अर्को विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले पुरानो आफ्नो चाहिँ 2053 सालबाट सुरु गरेको आफ्टर ग्रेजुएसन कुनै पनि तहमा स्नातक गरिसकेपछि 3 वर्ष LLB प्रोग्राम हाम्रो चाहिँ सञ्चालित थियो। यो 3 वर्ष LLB प्रोग्राम पहिलाको BL को चाहिँ BL रिप्लेस भइसकेपछि हामीले सुरु गरेका हौँ र यो 3 वर्ष LLB प्रोग्राममा चाहिँ हाम्रो सुरुमा चाहिँ त्यसमा पनि इन्ट्रान्स लिने र आफ्नो क्षमता अनुसार मात्रै विद्यार्थी भर्ना गर्ने चाहिँ गरी पाठ्यक्रम चाहिँ तर्जुमा भएको थियो। पछि हुँदै गइसकेपछि यसमा पनि अब स्टुडेन्ट पोलिटिक्सको पनि कुरा छ यसमा। पछि हुँदै गइसकेपछि जति पनि विद्यार्थीहरू चाहिँ पढ्न इच्छुक छन् ती सबैको चाहिँ सबैलाई भर्ना गर्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू आयो र चाहिँ मासमा चाहिँ विद्यार्थीहरू भर्ना हुन थाले। ती विद्यार्थीहरू कक्षा आउनु नपर्ने, नआए पनि हुने र वार्षिक परीक्षा प्रणाली भएको हुनाले विद्यार्थीहरूले चाहिँ रेगुलर क्लास एटेन्ड पनि गर्नु नपर्ने र भर्ना र परीक्षा मात्रै उनीहरूको चाहिँ दायित्व त्यसमा मात्रै सीमित हुन गयो। त्यो कारणले चाहिँ विद्यार्थीको गुणस्तर चाहिँ एकदम खस्कियो र म क्याम्पसटी भएर आइसकेपछि हामीले एउटा के प्रयत्न गरियो भने यो चाहिँ नि आफ्नो क्षमता भन्दा बढी विद्यार्थी भर्न नलिने, निश्चित सङ्ख्यामा मात्र लिने र विद्यार्थीहरू नियमित रूपमा चाहिँ कक्षामा आउन् भन्ने उद्देश्यले हामीले चाहिँ यो प्रयास गरेका छौँ र यो बिचमा चाहिँ अब विविध कारणले ठुलो सङ्ख्यामा विद्यार्थीहरू भर्ना हुनु भएको छ। यो बिचमा अदालतले आदेश पनि दिइसकेको छ र अहिले एउटा उच्च स्तरीय समितिले यो BA LLB प्रोग्रामको विषयमा चाहिँ एउटा व्यापक अध्ययन गरेर आफ्नो प्रतिवेदन विश्वविद्यालयमा दिन्छ र त्यो प्रतिवेदन पछि यसको सङ्ख्या चाहिँ तपाईँको एउटा साइजमा मात्रै हामी भर्ना लिन्छौँ र यो पछि चाहिँ हाम्रो के भन्दाखेरि विश्वविद्यालयको कानुनी शिक्षामा एउटै क्याम्पसमा 2 किसिमको प्रोग्रामहरू किन गर्ने, एकरूपता आओस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ र यो एउटै कारखानाबाट 2 किसिमको वस्तुहरू उत्पादन भए जस्तो नहोस् र समान क्षमताका समान क्वालिटीका विद्यार्थीहरू उत्पादन हुन् भन्ने चाहिँ दिशामा अहिले यो चाहिँ यो एउटा सुझाव समितिले काम गरिरहेको छ। अब यसमा सबै कलेजको मात्रै पनि कन्ट्रोल हुँदैन यो विषयमा, यो विश्वविद्यालयको नीतिसँग पनि सम्बन्धित हुन्छ र क्याम्पस चाहिँ कस्तो हुन्छ भने विश्वविद्यालयले तय गरेको जुन नीति हुन्छ त्यो नीति कार्यान्वयन गर्ने युनिट मात्रै हो क्याम्पस भनेको। त्यो हुनाले क्याम्पसको नीति निर्माण गर्ने तहमा क्याम्पसको खासै भूमिका हुँदैन, यसले कार्यान्वयन मात्रै गर्ने हो र विश्वविद्यालयले तय गरेको पोलिसीहरू हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो हुनाले सोल रूपमा क्याम्पस चाहिँ जवाफदेहिता लिन पनि कलेजले सक्दैन। जस्तो तपाईँले अघि BA LLB को इन्ट्रान्स चाहिँ ल कलेजमा चाहिँ ढिलो हुने, अरू कलेजमा चाहिँ पहिला हुने भन्नुभयो। यो पनि कस्तो भने यो BA LLB इन्ट्रान्सको चाहिँ इन्ट्रान्स लिने काम त्रिभुवन विश्वविद्यालय कानुन सङ्घकायले लिन्छ, डिन अफिसले, र डिन अफिसले नै त्यो इन्ट्रान्स दिइसकेपछि त्यो इन्ट्रान्समा उत्तीर्ण विद्यार्थीहरूले कलेज छान्नुहुन्छ र कलेज छान्दाखेरि नेपाल ल कलेज छानेको विद्यार्थीहरू नेपाल ल कलेजमा भर्ना हुनुहुन्छ, बाँकी विद्यार्थीहरू अन्य कलेजमा जानुहुन्छ। त्यो हुनाले त्यो इन्ट्रान्स कन्डक्ट गर्ने काम पनि त्रिभुवन विश्वविद्यालयको कानुन सङ्घकायले गर्छ र ल कलेजले चाहिँ त्यो
इन्ट्रान्समा कुनै पनि रोल हुँदैन। विद्यार्थीहरूले इन्ट्रान्स पास गरिसकेपछि कलेज छान्ने क्रममा मात्रै नेपाल ल क्याम्पसमा आएको विद्यार्थीहरूलाई हामी भर्ना गर्छौँ। त्यो हुनाले यो भनाइ पनि जो बजारमा तपाईँले भनेको कुराहरू गर्नुभयो यसमा सत्यता छ जस्तो मलाई लाग्दैन। कानुन सङ्घले आफूले चाहिँ प्लस टूको रिजल्ट भइसकेपछि इन्ट्रान्सको तयारी इन्ट्रान्स लिन्छ। त्यो लिँदाखेरि अन्य विश्वविद्यालयहरूले कुन समयमा लिन्छ भन्ने कुरा त्यो कानुन सङ्घले नै हेरेका राख्नुपर्ने विषय हो। यसमा चाहिँ के भन्दाखेरि त्यस्तो चाहिँ आफ्नो सङ्कायमा आउने विद्यार्थीहरू गुणस्तरीय नहोस् भन्ने सङ्कायले त्यस्तो अपेक्षा राखेको हुँदैन। त्यो कतिलाई त्यस्तो लाग्न सक्छ, त्यो वास्तविकता हो जस्तो मलाई लाग्दैन। अघि तपाईँले शिक्षकको सन्दर्भमा पनि कुरा गर्नुभयो, यसमा विपिन सरले भनेको कुरामा मेरो सहमति राख्दै म के चाहिँ अलिकति एड गरौँ भने अहिले तपाईँको शिक्षकको सन्दर्भमा र विद्यार्थीहरूको जुन कुराहरू बजारमा म सुन्छु, अब अलिअलि विद्यार्थी कस्तो नेचर हुन्छ भने टिचर बिचमा कम्पेयर गर्ने चलन पनि हुन्छ कि एउटा राम्रो शिक्षकले पढाइसकेपछि साना विद्यार्थीले राख्नुहुन्छ र सबै शिक्षकहरूमा एकै किसिमको चाहिँ क्षमता नहुनु सक्छ। तर सार्वजनिक कलेजहरूको समस्या के हुन्छ भने सार्वजनिक कलेजमा पाठनमा संलग्न हुने शिक्षकहरू विश्वविद्यालयको सेवा आयोग उत्तीर्ण गरेर आउनु भएको हुन्छ। त्यो सेवा आयोग उत्तीर्ण गरेर आएको शिक्षकहरूलाई कलेजले काम लगाउनु पर्ने हुन्छ। त्यो हुनाले विद्यार्थीले भन्नासाथ हामी शिक्षकहरू परिवर्तन गर्न सक्ने हो, त्यसमा कलेजहरू हुँदैनन् र शिक्षकले नै विद्यार्थीको आवश्यकता अनुसार पठन पाठनमा संलग्न हुनुपर्ने हुन्छ। त्यो कारणले चाहिँ विद्यार्थीहरूलाई कहिलेकाहीँ आइडियोलोजिकली पनि विद्यार्थीले चाहिँ कुराहरू गरेको म पाउँछु र कतिपय केसमा टिचरहरूले पनि पर्याप्त एउटा अवसर फ्याकल्टीले ट्रेनिङदेखि लिएर प्रविधिलाई उपयोग गर्नेदेखि लिएर आफू अपडेट हुने कुराहरूमा टिचरहरूका पनि सुधार गर्नुपर्ने कुराहरू हुनसक्छ। यसमा हामी इन्स्टिट्युसनहरूले अलि ध्यान नपुर्याएको पनि हुनसक्छ, विश्वविद्यालयले ध्यान नपुर्याएको पनि हुनसक्छ। र विश्वविद्यालयको मैले आफू कार्यरत विश्वविद्यालयको एउटा प्लान पनि मैले देखेको छैन। म विश्वविद्यालयमा प्रवेश गरेको करिब 22-23 वर्ष भयो। म प्रवेश गरेदेखि आजको मितिसम्म मैले कुनै तपाईँको फ्याकल्टी इन्हान्समेन्टको मैले कुनै तालिम लिएको छैन। जे मैले पढेँ, जे मैले चाहिँ सिकेँ त्यही म चाहिँ विद्यार्थीहरूलाई पढाइरहेको छु भनिसकेपछि हाम्रो टिचरहरूलाई अपडेट गराउने एउटा चाहिँ एक्सपोजर, एउटा एक्सचेन्ज कुनै त्यो प्रोग्राम हाम्रो विश्वविद्यालयको छैन। र अब हामी सिक्दैछौँ, हामीले अब चाहिँ त्यो पनि एउटा टिचरको लागि त्यो पनि एउटा अनिवार्य चाहिँ के भन्दाखेरि आवश्यकता भएको छ। अहिले चाहिँ तपाईँको अहिले यो कोभिडले हामीले चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गर्नुपर्ने परिस्थिति भयो। कतिपय शिक्षकहरू यो प्रविधिसँग फ्यामिलियर नै हुनुहुन्न, हामीले ट्रेनिङ नै दिएको छैन, हामीले ओरिएन्टेसन नै दिएको छैन। कतिपय शिक्षकहरूलाई ल्यापटप चाहिँ तपाईँको चलाउनै नसक्ने पनि अवस्था हुनुहुन्छ। यो कारणले चाहिँ शिक्षकलाई प्रविधि मैत्री बनाउने र विद्यार्थीहरूसँग चाहिँ इन्टरेक्टिभ तरिकाले चाहिँ पठन पाठनमा सहभागी हुने। हामी चाहिँ अहिलेसम्म पठन पाठनलाई पूर्ण रूपमा लेक्चर मेथडबाट चाहिँ पठन पाठन गरिआयौँ। अब त्यो मेथोलोजीहरू पनि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ अहिले आएको छ। त्यो कारणले कसरी विद्यार्थी फ्रेन्डली तपाईँको चाहिँ हाम्रा टिचरको रोलहरू पनि दिनदिनै चेन्ज भइरहेछ। हिजो हामी चाहिँ एकदम तपाईँको टिचरले चाहिँ सरल लेक्चर दिने, विद्यार्थीले चाहिँ सुन्ने मोडेलमा हामी चाहिँ पठन पाठन गरेर आयौँ। अब यो मोडेलहरू पनि चेन्ज हुँदै आयो। अहिले तपाईँको चाहिँ पार्टिसिपेटरी मेथड्सहरू अप्लाई चाहिँ भइरहेका छन्। रिसर्च मेथड्सहरू चाहिँ हामीले टिचिङ र रिसर्चलाई सँगसँगै लानुपर्ने मेथड्सहरू हामी सुरु गर्दैछौँ। त्यो हुनाले हाम्रा मेथोलोजिजहरू हामीले प्रविधिलाई फलो गरेर पठन पाठनमा गर्नुपर्ने कुराहरू, यी सब कारणहरू पनि टिचरहरूलाई अपडेट बनाउन सकिएको छैन। यो कारणले पनि विद्यार्थीहरूको जुन चाहिँ चाहना छ त्यो चाहना अनुसारको इस्युहरूलाई इन्स्टिट्युसनहरूले सम्बोधन गर्न सकेको छैन। त्यो केही कमी कमजोरीहरू हाम्रा पनि हुन सक्छन् र त्यसलाई हामीले सँगसँगै चाहिँ सम्बोधन गर्दै जानुपर्ने हुन्छ। धन्यवाद सर।
म विपिन सरतिर गएँ। विपिन सरलाई किनभने अहिले अब विपिन सरलाई यो प्रश्न मूलत नेसनल केएसएल र केयुएसएलका साथीहरूले अलि बढी यसलाई जोड दिनुभएको छ। यो प्रश्न चाहिँ नछुटाइदिनु है भनेर प्रश्नमध्ये यो पनि के छ भने विद्यार्थी सङ्गठन पनि खोल्न नदिने, किनकि ब्याचलर पुगिसकेकोले पोलिटिकल्ली पनि अलिकति इन्लाइटेन भएर सङ्गठित हुने त हाम्रो कानुनद्वारा प्रत्याभूत गरिएको नैसर्गिक अधिकार हो। यो क्याम्पसहरूले गर्न दिएको छैन। र अर्को के भने फगत पढ एक्स्ट्रा करिकुलर एक्टिभिटिज केही पनि गराउँदैन, मुड केही पनि गराउँदैन, सेमिनार केही पनि गराउँदैन, मात्र पढ। यसले मात्र हाम्रो समग्र वृत्ति विकास हुन्छ र यो बारेमा चाहिँ प्रश्न गरिदिनु न भनेर भनिरहेको छ। अब यो प्रश्न डिएन सरलाई भन्दा अलि बढी डाक्टर विपिन अधिकारी सरलाई सान्दर्भिक होला भनेर मैले सरलाई यो प्रश्न गरेँ, समग्र प्राइभेट क्याम्पसहरूको प्रतिनिधित्व गरेर। प्राइभेट क्याम्पसहरूको यस्तो छ, अब यो एक्स्ट्रा करिकुलर जुन एक्टिभिटिजहरू हुन्छ त्यो एक्टिभिटिजहरू जस्तो काठमाडौँ युनिभर्सिटीको कुरा गर्ने हो भने त्यसलाई एउटा प्रायोरिटीमै गरिएको छ। स्टुडेन्ट डिरेक्टोरेट नै राखेको छ काठमाडौँ युनिभर्सिटीले। त अब कतिपय विद्यार्थीहरूलाई चाहिँ के हुन्छ भने उनीहरू टेलरमेडको चाहिँ अपर्च्युनिटी खोज्दछन्। जुन हामीहरू जस्तो सानो र प्राइभेटली रन अर्गनाइजेसन जसले गभर्मेन्टको बजेट आउँदैन त्यसलाई त्यो अलि गाह्रो हुन्छ। किनभने धेरै जसो अवस्थाहरूमा जस्तो युनिभर्सिटीको आफ्नो चाहिँ प्ले ग्राउन्ड छ, आफ्नो स्विमिङ पुल छ, आफ्नो चाहिँ के तपाईँको जिम छ, आफ्ना किसिमका जुन चाहिँ कोर्टहरू छन्, यी सबै कुराहरूमा कसरी प्रयोग गर्ने भन्ने बारेमा विद्यार्थीहरूले पनि त्यो आफ्नो एक्टिभिटिजहरूलाई त्यसै अनुसार क्यालेन्डर बनाएर जानुपर्छ। अब पढ भन्ने कुरो त हो नै, किनभने त्यो स्टुडेन्टका लागि जुन सबैभन्दा ठुलो कुरो त पढाइ नै हो। युनिभर्सिटीले दिने भनेको पनि एजुकेसन नै हो। अब खालि कहाँनिर समस्या आउँछ कि एजुकेसनमा पनि जब विद्यार्थीहरू आफ्नो एजुकेसन कम्प्लिट गरेर बाँकी दिनको 1 घन्टा 2 घन्टा बाँकी समयहरू कसरी खर्च गर्ने भन्ने बारेमा अनि एक्स्ट्रा करिकुलर हो। त एक्स्ट्रा करिकुलर भनेको पनि उनीहरूले विद्यार्थीले पे गरे भन्दा बढी त दिन सक्दैन चाहिँ युनिभर्सिटीले। एउटा समस्या त्यो हो। दोस्रो, विद्यार्थीले जस्तो भनौँ हामी जस्तै ल स्कुलको कुरा गरौँ, 13 रोप्नीमा ल स्कुलको चाहिँ फेसिलिटिज छ। हामीले त्यो विद्यार्थीलाई दिने फेसिलिटिजका लागि मेन क्याम्पस धुलीखेलमा आउनु पर्दछ, जुन त्यहाँबाट 2-3 किलोमिटर पर छ। त विद्यार्थीहरू बस्ने ठाउँ त्यही नै हो। त त्यस्तामा दिने अवसरहरू दिएको हुन्छ। तर अब जुन टेलर मेड चाहिँ हुँदैन। जस्तो विद्यार्थीहरूले जसरी खोज्दछन् कि हामीलाई ओलम्पियन जस्तो चाहिँ ट्रेन गरिदियोस् युनिभर्सिटीले भनेर, त्यो चाहिँ अब हुँदैन। नभए म्युजिकदेखि लिएर आर्ट्सदेखि लिएर त्यो अपर्च्युनिटीहरू छ, तर इन मोडरेसन हुन्छ त्यो। र एउटा त आर्थिक पनि हो। दोस्रो, अब कतिपय अवस्थामा विद्यार्थीहरूको पोइन्ट अफ भ्यू के भनेदेखि हामीले खोजेको कुरो पाइएन भन्ने जायज पनि होला। अब त्यसलाई एकोमोडेट गर्नुपर्ने केसहरू पनि होला। तर सामान्यतः युनिभर्सिटीको पोइन्ट अफ भ्यू चाहिँ त्यस्तो हुन सक्छ। अनि दोस्रो कुरो युनियनको कुरो, स्टुडेन्ट युनियनको कुरो हामीले केयुमा चाहिँ दिँदैनौँ। किन दिँदैनौँ भने यो स्टुडेन्टहरूले युनियन बनाएर हिँड्ने होइन, उनीहरूले पढ्ने हो। र स्टुडेन्टका लागि जुन ग्रिभेन्सहरू हुन्छन्, हाम्रो इस्यु के हो भने हरेक विद्यार्थीहरूको समूहका लागि ग्रिभेन्स सेटल गर्ने ठाउँ स्टुडेन्ट युनियन होइन। युनियन भयो भने पार्टीतिर लाग्छन्, पार्टीको पुच्छर बन्छन्, ठुलो एजेन्डामा जान्छन्। स्टुडेन्ट काउन्सिलको कन्सेप्ट लिएर आछ नि सर, स्टुडेन्ट काउन्सिल पनि गठन गर्न नदिने होइन? काउन्सिल छ नि। अब सर आफै संविधानको ज्ञाता हुनुहुन्छ, त्यसमा अब फेरि संविधानको बारेमा स्टुडेन्ट काउन्सिल छ। जस्तै ल स्कुलमा स्टुडेन्ट काउन्सिल छ। मेन क्याम्पसमा चाहिँ विद्यार्थीकै राजनीतिले गर्दा त्यो म आउँदाखेरिको समस्या के थियो भने त्यहाँ इलेक्सन हुन सकेको थिएन।
हाम्रो ल स्कुलमा छ, किनभने हामी थोरै विद्यार्थी छौँ। स्टुडेन्टहरूले आफैले तिमीहरू सकेसम्म सबैलाई रिप्रेजेन्ट गराऊ, महिला पुरुषदेखि लिएर, अनि यो के भने डिप्राइभ्ड कम्युनिटीहरूदेखि लिएर स्टुडेन्टको बडी भनेको जहिले पनि संसारका लागि, देशका लागि एउटा एट्र्याक्सन हुनु पर्यो। हेर ठिटाहरूले चलायो भने यसरी चलायो, हामीले गर्नु दिएको छ। स्टुडेन्ट काउन्सिल पनि मूलभूत रूपमा त्यो टिचरहरूकै पकडमा, र टिचरहरू जोसँग नजिक छन् नि तिनीहरूलाई टिपेर लगिदिने, सो द्याट भोलि प्रशासनमा एडमिनिस्ट्रेसनमा कुनै समस्या नआओस्, यिनीहरू ल्याएर राख्दा भन्ने चाहिँ त्यो माइन्डसेटबाट गाइडेड भएको देखिन्छ भनेर भन्छ। अब त्यसरी गर्नु हुँदैन, त्यो चाहिँ राम्रो तरिका होइन। राम्रो तरिका के हो भने विद्यार्थीहरूलाई यसो हामीले यदि काउन्सिलरलाई यो चाहिँ नेभिसङ्घ कि यो अनेरा सोभियु भनेर त्यो हिसाबले दियौँ भने त मै त्यहाँ बस्दिनँ, ताला लाएर हिँड्दिन्छु। म राजनीति गर्ने मान्छेका लागि मेरो जिन्दगी खर्च गर्न तयार छैन। म किन समय लगाइरहेको छु भने किनभने लिगल एजुकेसनका लागि हामी केही गर्न सक्छौँ र राम्रो मेरिटोरियस स्टुडेन्ट ल्याएको छ, उनीहरूलाई ट्रेनिङ गरौँ भनेर। अब उनीहरूले आफूभित्रबाट डिरेक्सन हामीले दिन्छौँ, तर फिङ्गर पोइन्टिङ गर्दैन। डिरेक्सन दिन्छौँ कि तपाईँहरू यस्तो चाहिँ बनाउनुहोस् आफ्नो काउन्सिल, जुन काउन्सिल साँच्चीकै स्टुडेन्टका लागि रिप्रेजेन्टेटिभ होस् र यो नपढ्ने मान्छे ल्याएर थुपार्ने होइन। मैले त जहिले पनि भन्थेँ मेरिटोरियस स्टुडेन्टहरूलाई साथ लिनुहोस्, किनभने उसले चाहिँ स्टुडेन्टको भविष्य बुझेको हुन्छ। र अब बाँकी रह्यो टिचरहरूले यताउति गर्ने, त्यस्तो गरे पनि गर्न खोजे पनि गर्नु हुँदैन, त्यो रङ हो। किनभने स्टुडेन्ट बडी स्टुडेन्टकै हुनुपर्छ र उनीहरूको बेस्ट इन्ट्रेस्टमा काम गर्ने खाले हुनुपर्छ। टिचर भनेको त फेसिलिटेटर हो, उसले फेसिलिटेट गर्ने हो र त्यो फेसिलिटेसनका आधारमा अनि त्यसपछि के भनेदेखि उनीहरूले गरेको कामलाई इम्प्लिमेन्ट गरिदिने हो। मलाई लाग्छ त्यहाँनिर त्यति प्रब्लम छैन। मेरो स्टुडेन्टहरूको मैले देखेको थिएँ, मैले त्यो एडमिनिस्ट्रेसन छोडेको त 1 वर्ष भइसक्यो, तर बाहिर पनि बाहिरतिर के भइदियो भने युनियनले ठुला कुरामा लाग्ने, आफ्ना कुरामा नलाग्ने, अनि त्यसले गर्दा जस्तो भयो। अब हाम्रो स्टुडेन्ट युनियनले भन्छ 12,000 विद्यार्थीलाई भर्ना गरिदेऊ भने, जस्तो हाम्रो टियुको केस नि मैले पोहोर पाराहरूको सम्झिएको। अब एप्लिकेसन हाल्ने हरेकलाई एडमिसन लिदेऊ भन्यो भने त अनि त्यो त युनिभर्सिटीले कसरी गर्ला। अनि त्यसपछि हामीले स्पेसल भनेर दिन सक्दैन, टिचर पुर्याउन सक्दैन, फेसिलिटिजहरूको पनि व्यवस्थापन हुन सक्दैन। त यो सबै कुराहरू के का आधारमा हुन्छ भने स्टुडेन्टको काउन्सिल बनाउने, त्यो काउन्सिल कुनै न कुनै एउटा स्ट्यान्डिङ प्रोफेसरको सुपरभिजनमा काम गर्छ, तर उनीहरूको कुरालाई फेसिलिटेट गरिदिने, उनीहरूलाई अगाडि ल्याइदिने र उनीहरूको सबैभन्दा ठुलो कुरो एकाडेमिक र एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई सपोर्ट गरिदिनुपर्छ। त्यतिका लागि हो त प्लान बनाउने। मैले क्यालेन्डर भने नि, क्यालेन्डर त्यसैले जरुरी छ। यदि जस्तो हामीले चाहिँ त्यो प्रयास गरेको छ त्यहाँनिर वर्षभरि विद्यार्थीले के गर्ने भनेर क्यालेन्डर बनाइसकेपछि अब हामी त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्नेपट्टि जान्छौँ। व्हिम्जिकल हुँदैन, हरेक पल्ट कुनै नयाँ कुरा आउँछ यो गरौँ त्यो गरौँ होइन कि प्लान हिसाबले गरौँ भन्नुपर्छ। हस्, धन्यवाद सर। यही सन्दर्भमा हामीले नेपालबाट विदेशका विभिन्न युनिभर्सिटीहरूमा पढ्न जानुभएका हाम्रो अग्रज दाइ दिदी साथीहरूसँग पनि सल्लाह गरेका थियौँ कि त्यहाँको एजुकेसन कस्तो छ भनेर। तपाईँहरूले राखिदिनु भने मलाई थाहा छैन, म यहाँ कति जोडिनु भएको छ, बाहिर पढिरहनु भएको। मैले यहाँ अहिले हाम्रो मकान तामाङ दाईलाई देखिरहेको छु। उहाँलाई चाहिँ दाईले त्यहाँको एजुकेसन सिस्टमको बारेमा साउथ एसियन युनिभर्सिटीमा पढिरहनु भएको छ इन्डियामा। दाईले छोटो समयमा केही त्यहाँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। विराज, त्यो मकान दाईको खोलिदिनुहोस् त, अन गरिदिनुहोस् त अडियो। मकान तामाङ, उहाँको फोटो चाहिँ छैन हजुर। भेटाएँ मैले दाइ। उहाँको मकान दाइ बोल्न सक्नुहुन्छ?
छोटो एकचोटि सेयर गरिदिनुहोस् न एक्सपिरियन्स नेपालको एडुकेसन र त्यताको एडुकेसन सिस्टम बारे। मकान दाइ सुनिरहनु भएको छ? सुनिरहेको छु। मलाई देखिरहनु भएको छ? तपाईको भिडियो चाहिँ आएको छैन। ए ओके, एकपल्ट अहिले आएको हो? आयो ल। सर्वप्रथम त विराज भाइलाई धेरै धेरै धन्यवाद। लगायत यहाँ जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, मैले यहाँ नेपाल क्याम्पसको क्याम्पस टिमलाई देखिरहेको छु, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ अग्रज संविधानविद डाक्टर विपिन अधिकारीलाई पनि देखिरहेको छु, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। लगायत जति पनि यहाँ पार्टिसिपेन्टको रूपमा चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म दिल्लीबाट नमस्कार गर्दैछु। अब मलाई विराजीले यो दिल्ली र विशेष गरी मेरो युनिभर्सिटीको अहिलेको स्थिति के छ भन्ने सन्दर्भमा चाहिँ उहाँले केही बताइदिनुहोस् न भन्नुभएको छ। यो सन्दर्भमा चाहिँ अहिले भर्खरै पनि म अलिकति लेट उपस्थित भएँ, किनभने भर्खरै मेरो क्लास सक्यो। चाहिँ अहिले यो विशेष गरी यो हाम्रो यो साउथ एसियन युनिभर्सिटी, यो चाहिँ विशेष गरी सबै एउटा नेसनहरूको चाहिँ एउटा अर्गनाइजेसन हो। त्यो अर्गनाइजेसन अन्तर्गत बनेको युनिभर्सिटी हो। हामीले विशेष गरी यो 7-8वटा कन्ट्री जुन हामी सार्क कन्ट्री भनेर भन्छौँ, यो सार्क कन्ट्रीहरूको डोनेसनमा, सबै सार्क कन्ट्रीहरूको कन्ट्रिब्युसनमा चलेको युनिभर्सिटी हो। यसमा चाहिँ अहिले म अन्तर्राष्ट्रिय कानुनमा अलिकति स्पेसलाइज गरेर मास्टर गर्दैछु। अब यहाँको पढाइको सन्दर्भको कुरा गर्ने हो भने यहाँको पढाइ चाहिँ अब अलिकति विदेशी युनिभर्सिटी इन द सेन्स कि अब 7वटा कन्ट्रीको स्टुडेन्टहरू भएको हिसाबले गर्दाखेरि यसलाई पनि एउटा चाहिँ त्यो युनिभर्सिटीको चाहिँ एउटा उसमा राख्ने गरी छ। अहिले पनि हामीले चाहिँ रेगुलर रूपमा यो कोरोनाले जुन खालको एउटा शिक्षा चाहिँ प्रभावित बनाइरहेको अवस्थामा पनि अब रेगुलर क्लासहरू हुने, असाइनमेन्टहरू हुने, टर्म पेपरहरू हुने भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले हामी दिल्लीमै छौँ र लगायत जो आफ्नो घरमा हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ विश्वविद्यालयले विशेष व्यवस्था मिलाएको छ। जसको घरमा नेटको प्रब्लम छ, अनलाइन को चाहिँ अहिले समस्या देखिरहेको छ भने उसलाई चाहिँ युनिभर्सिटीले पेमेन्ट गर्ने गरी नै अहिले चाहिँ त्यो व्यवस्थाहरू मिलाइएर क्लासहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यो बाहेक अब अर्को कुरा के हुन सक्छ भन्दाखेरि अब यहाँको सिस्टमको कुरा गर्ने हो भने अब हाम्रो यहाँ एकदमै प्रविधिसँग जोडिएको र यहाँका टिचरहरू चाहिँ एकदमै डेडिकेटेड अनि एकदमै कमिटेड हुन्छन्। उहाँहरू चाहिँ लगभग 24 आवर जस्तो नै चाहिँ उहाँहरूले फुल्ली आफ्नै एउटा प्रोफेसनलाई चाहिँ समय दिने टिचरहरू भएको हिसाबले गर्दाखेरि हामी टिचरहरूसँग चाहिँ हामी 24 आवर नै एभाइलेबल हुन्छौँ। अब मलाई राति 3 बजे मैले सरलाई चाहिँ केही क्वेसन गर्न मन लाग्यो भने मैले एउटा मेल छोडेको 5 मिनटमा सरले रिप्लाई दिनुहुन्छ। त्यो खालको चाहिँ एउटा यहाँ कमिटेड र डेडिकेटेड चाहिँ एउटा फ्याकल्टिज भएको हिसाबले गर्दाखेरि यहाँको वातावरण नै अलिकति बेग्लै हुन्छ। किनभने यहाँ प्रशस्त मात्रामा लाइब्रेरीमा बुकहरूको एक्सेस हुन्छ। अर्को कुरा भनेको चाहिँ अब यदि लाइब्रेरीमा बुक एक्सेस छैन भने यहाँ चाहिँ अनलाइन चाहिँ एउटा लाइब्रेरी जहाँ तपाईँको चाहिँ क्याम्ब्रिज, हार्वर्ड, एलेदेखि लिएर जति पनि चाहिँ विश्व प्रसिद्ध चाहिँ युनिभर्सिटीहरू छन् त्यहाँ चाहिँ प्रकाशित भएका आर्टिकलहरू, त्यहाँ प्रकाशित हुने, त्यहाँबाट प्रकाशित हुने चाहिँ तपाईँको बुकहरू सबै कुराहरू चाहिँ यहाँ एभाइलेबल हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा रिसोर्सको अभाव नहुने गर्दाखेरि यहाँ चाहिँ भनेको समयमा भनेको चाहिँ तपाईँको विषयवस्तुमा अनुसन्धान गर्ने अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ आफूले केही कुराहरू बुझेन भने टिचरसँग कन्सल्ट गर्ने कुराहरूले गर्दाखेरि चाहिँ यहाँको पढाइको स्तर अनि यहाँको एउटा पढ्ने कल्चर भनौँ न चाहिँ एकदमै हाई रहेछ भन्ने कुरा चाहिँ मैले विगत यहाँ आएपछि पत्ता लगाएँ। जब म नेपालमा हुँदाखेरि मलाई चाहिँ पहिलो कुरो त हामी पढ्ने प्रविधि नै थिएन, हाम्रो पढ्नुपर्छ भन्ने नै हुँदैन थियो। ल पढिहालौँ त भने पनि हामीसँग प्रशस्त मात्रामा चाहिँ त्यस्तो रिसोर्सहरू नहुँदाखेरि अनि त्यसले गर्दाखेरि हामीलाई एउटा बाहना बन्थ्यो। हामीलाई चाहिँ प्रशस्त बुक नहुँदा, प्रशस्त लाइब्रेरी नहुँदा, प्रशस्त अनलाइन
चाहिँ आर्टिकलहरू रिसोर्सेसहरू नहुँदाखेरि हामीलाई एउटा बाहना बन्थ्यो, हे केही पनि छैन के पढ्नु भन्ने हुन्थ्यो। तर यहाँ चाहिँ त्यो बाहना चल्दैन, किनभने हामीलाई 24 आवर चाहिँ फ्याकल्टिजहरू एभाइलेबल हुन्छ, 24 आवर लाइब्रेरीहरू ओपन हुन्छ, अनि 24 आवर चाहिँ तपाईँको चाहिँ अनलाइन एक्सेसहरू हुन्छ। तपाईँले एउटा बुक खोज्नुभयो, तपाईँको रिसर्च आर्टिकलसँग रिलेटेड बुक तपाईँको त्यो डाटाबेसमा पाइएन भने तपाईँले रिक्वेस्ट गरेको 10 मिनटमा तपाईँलाई एभाइलेबल गराइदिन्छ। भनेपछि तपाईँले त्यो बाहना चाहिँ मसँग बुक भएन, मसँग रिसोर्स भएन भनेर बाहना गर्न मिल्दैन। त्यो हिसाबले गर्दाखेरि हाम्रो नेपालको र यो विदेशको अलिकति यो एउटा चाहिँ तपाईँको प्रविधिको एक्सेसले गर्दाखेरि र एउटा चाहिँ तपाईँको एउटा योजनाबद्ध तरिकाले उहाँहरू एकदमै सिस्टमेटिक भएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति पढाइको स्तर, यहाँको एउटा चाहिँ पढ्ने वातावरणहरू धेरै कुराहरूमा फरक छ। मैले नेपालको सन्दर्भमा अब भोलि आएर गर्ने त मैले पनि नेपालमै हो, तर म चाहिँ अहिले पनि यहाँ चाहिँ अब हाम्रो यो कानुनको क्षेत्रमा चाहिँ एउटा विश्वविद्यालयहरूको लिड गरिरहनु भएका मेरा प्राध्यापकदेखि लिएर चाहिँ मेरा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मात्र मेरो सुझाव चाहिँ के हो भन्दाखेरि यदि हामीले नेपालको कानुनी शिक्षालाई परिमार्जन गर्ने, नेपालको कानुनी शिक्षालाई विकसित गर्दै लैजाने हो भने हामी यो स्टुडेन्ट कस्तो हो, टिचर कस्तो हो भन्दा पनि हामीले चाहिँ प्रशस्त मात्रामा रिसोर्सको चाहिँ एउटा एभाइलेबिलिटीलाई चाहिँ अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ। त्यो जोड दियो भने स्टुडेन्टहरू आफै गर्छन्, किनभने उनीहरूलाई समयले नै माग गरिरहेको हुन्छ, एउटा उमेरले माग गरिरहेको हुन्छ। सायद मेरो समय र उमेरले माग नगरेको भए म यसरी चाहिँ तपाईँको विदेशमा आउने थिएन होला, म नेपालमै रहन्थ्यो होला। तर एउटा निश्चित समय उमेर पुगिसकेपछि मान्छेलाई त्यो कुराहरूको खाँचो पर्दो रहेछ र खोज्दै जाँदाखेरि यसरी एभाइलेबल हुँदो रहेछ। त्यही भएर हामीले यो सबै कुराहरू नेपालको प्रत्येक विश्वविद्यालय र प्रत्येक कलेजहरूले यो कुराहरू उपलब्धता गराइदिने हो भने सायद यसरी बिर्सिनु पर्ने अथवा चाहिँ एउटा भोलि चाहिँ उच्च शिक्षाको नाममा चाहिँ यस्ता खालका मतलब चाहिँ रिसोर्सहरू अभाव भयो भनेर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यसरी बाहिर गएर पढ्नुपर्ने अवस्था चाहिँ नरहला भन्ने चाहिँ मेरो एउटा अहिले यो पछिल्लो चरणको चाहिँ मैले एउटा बुझेको कुरा चाहिँ त्यही हो। अब अरू केही छ विराज भाइ मैले भन्नुपर्ने? धन्यवाद। धन्यवाद दाइ, एकदम महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद। अब यसकै आलोकमा म डाक्टर विपिन सरलाई प्रश्न सोध्न चाहन्छु। अब उहाँले के भन्नुभयो भने आफ्नो वातावरण समयानुकूल वातावरणहरू बन्यो भने जस्तोसुकै विद्यार्थी पनि रत्नकार पनि चेन्ज हुन सक्छ, वाल्मिकी हुन सक्छ भन्ने जो धारणा, त्यो एङ्गलबाट जो कुरा प्रस्तुत गर्नुभयो, यसकै आलोकमा म सरलाई के प्रश्न गर्न, दुवै सरहरूलाई के प्रश्न सोध्न चाहे भने हामीसँग एउटा त त्यो वातावरणै रहेनछ र नेपालको सन्दर्भमा बिए एलएलबी र एलएलएममा तात्विक भिन्नता नरहेको हामीले देख्न सक्छौँ। जस्तै कति त हामीले नै एक्सपिरियन्स के गर्यौँ भने एलएलएम पढ्ने आदरणीय दाइ दिदीहरू पनि बिएलएलबी को त्यो जब असाइनमेन्ट गर्ने कुरा हुन्छ त्यसमा बिएलएलबी का स्टुडेन्टहरूको असाइनमेन्टलाई मागेर त्यसलाई नै कपी पेस्ट गरेर अगाडि बढ्ने र बिएलएलबी को स्टुडेन्टहरू पनि आफ्नो सिनियरहरूको कपी पेस्ट गर्ने, अलिअलि पढेर तानतुन गरेर जे जसो हुन्छ पास गर्नेतिर मात्र बढी जाने र यसले के भने अबको हाम्रो लिगल एडुकेसनलाई झन् व्यापकतामा लान पर्ने अवस्था जो छ अहिले, किनभने स्थानीय तहदेखि सबै ठाउँमा कानुनका विद्यार्थीहरूको व्यापक रूपमा माग भइरहेको छ। अब त तल्लो तहका 9-10 देखि नै बरु विद्यार्थीहरूलाई पढाउन, कानुनको बारेमा ज्ञान दिन पर्ने जो अवस्था छ, किनभने कानुनको साधारण ज्ञान नभएकै कारणले गर्दा ठुल्ठुला घटनाहरू, अप्रिय घटनाहरू घटिरहेको जो अवस्था छ, यसलाई यी समग्रको आलोकमा अबको लिगल एडुकेसन कस्तो हुनुपर्छ र त्यो अनुसारको वातावरण चाहिँ हामीले बनाउनु पर्छ कि पर्दैन भन्ने हिसाबले सरले प्रस्तुत गरिदिनु। अब क्वालिटीको इस्यु एउटा धेरै ठुलो इस्यु हो
र कहिले पनि एउटा रिजल्भ नहुने इस्यु हो, किनभने हामी क्वालिटी भनेको बढ्दै जाने हुन्छ। अहिले हाम्रो जुन मिनिमम छ त्यो असाध्यै कम छ र त्यो कम भएका कारणले गर्दाखेरि अनि हाम्रो त्यसको रिफ्लेक्सन विद्यार्थीमा आइदिन्छ। म राम्रो टिचर होइन भने मैले प्रोड्युस गर्ने विद्यार्थी पनि मेरै लेभलको होला। मैले अब प्राय तपाईँ लको टिचिङमा पेडागोजी जुन हुन्छ नि, पढाउने कसरी, के पढाउने भन्ने कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। त त्यो क्रिटिकल थिङ्किङ लयरका लागि चाहिने भनेको ल पढ्ने भन्ने कुरा मात्र होइन, किनभने ल कसैलाई पनि चाहियो भने कानुनको किताब पल्टाएर जसले पनि ल भेटाउन सक्छ। तर के कुरो चाहिन्छ भने त्यो ललाई बुझ्नलाई चाहिने, त्यसलाई एप्लिकेसन गर्न चाहिने जुन क्रिटिकल थट हो, त्यो क्रिटिकल थट हामीसँग छ कि छैन। अनि त्यस हुनाले टिचरको क्वालिटी रिफ्लेक्ट हुन्छ विद्यार्थीमा। अब प्राय जसो हाम्रोमा के हुन्छ भने सर्टिफिकेटका लागि पढ्ने हाम्रो विद्यार्थी हामीसँग पढ्दा एउटा स्तरको हुन्छ, त्यही विद्यार्थीलाई अमेरिका पठाउँछ, उसले एकदम राम्रो गरेर हुन्छ। किनभने अमेरिकामा गएर धेरै राम्ररी पढ्ने उसले चाहिँ के भनेदेखि एउटा प्रेसर उसले फिल गर्दछ, बुझ्दछ, देख्दछ। नेपालमा त्यो एक्सटर्नल इन्भाइरोमेन्ट हुँदैन। अनि त्यो दोस्रो कुरो हो टिचरको क्वालिटी बाहेक पनि। अनि हामीसँग सँगसँगै फेरि के हुन्छ भनेदेखि हाम्रो स्रोत र साधन पनि हो। जस्तो धेरै कुराहरू एकदमै चाहिँ राम्रो फेसिलिटिजहरू छ भने स्टुडेन्टले खालि क्लासरुमबाट मात्र सिक्ने होइन। राम्रो विद्यार्थी जस्तो हामी राम्रो 100 जना विद्यार्थी राख्यौँ, बेस्ट स्टुडेन्ट सेलेक्सन गऱ्यौँ भने त्यो बेस्ट स्टुडेन्ट नै एउटा पियर ग्रुप र एक अर्कासँग उनीहरूले जति सिक्दछन् हो त्यो नै युनिभर्सिटीबाट सिक्ने भन्दा कम हुँदैन। त्यस हुनाले त्यो पक्षमा मास एजुकेसन जस्तो हुन्थ्यो। हुन त आजकल चेन्ज भइरहेको छ। आजकल हामी देख्दछौँ हामीले केयुमै पनि ल पढ्न आउने स्टुडेन्टहरू एकदम राम्रो डिभिजन ल्याएका र बच्चैदेखि म लयर हुन्छु भनेर सोचेका विद्यार्थीहरू पनि आइरहेका छन्। त्यस हुनाले क्वालिटीमा चेन्ज आइरहेकै छ। तर अहिले पनि हाम्रो मास एजुकेसनको जुन प्रेसर छ त्यो घट्न सकेको छैन नेपालमा। त्यो पनि एउटा पक्ष हो। अनि बाहिरको धेरै जस्तो पढाउने सिलसिलामा पनि एउटा कुरो महत्त्वपूर्ण के हुन्छ भने जो हामीले विदेशमा काम गर्दा या विदेश जाँदा पनि अनुभव गरिरहेको हुन्छौँ। मान्छेले भन्छन् तिम्रो देशमा पनि कानुन छ र, कानुनमा पढाइ हुन्छ र, त्यहाँ पनि वकिल हुन्छ, त्यहाँ पनि अदालत हुन्छन्, स्वतन्त्र हुन्छ र अदालत। यी सबै कुराहरू किनभने हाम्रो बारेमा उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ के छ भने हामी जङ्गली अवस्थाका राज्यहरू हौँ। त त्यो जङ्गली अवस्थाको नबनुन् भनेर हामीले कानुन पढाउँदाखेरि दुईटा जुरिडिक्सन अनिवार्य रूपमा काठमाडौँ युनिभर्सिटीमा चाहिँ दुईटा जुरिडिक्सन पढाउने गरेको छ। कुनै एउटा विषयवस्तुमा नेपालको त उसले पढ्छन्, नेपाल बाहेकको पनि एउटा एडिसनल जुरिडिक्सन पढ्दछन्। जस्तो कम्पनी ल पढ्नु पर्यो भने एकातिर नेपालको कम्पनी ल पनि पढ्छन् र अर्कोतिर नेपालभन्दा फरक हिसाबका के छन् बेलायतमा भनेर बेलायतको कम्पनी ल पनि पढिरहेको हुन्छ। क्रिमिनल ल नेपालको पनि पढ्छन्, अब अरू एउटा एक्सटर्नल जुरिडिक्सन पनि पढ्छन्। त्यसको कारण के हो भने हामीले विद्यार्थीलाई कसरी इक्विप गरिदिन्छौँ भने कि उसले कुनै पनि देश विदेशमा काम गर्दा सुनिरहेछ है, सुनिँदैछ त देश विदेशमा काम गर्दाखेरि तिम्रो देशको कानुन भनेर हामीलाई नहोच्याउ। हामीले संसारमा चलेको एउटा बेस्ट लिगल सिस्टम को लाई कम्पेयर गरेर पढाइदिँदाखेरि अनि स्टुडेन्टमा के हुन्छ भने कन्फिडेन्स डेभलप हुन्छ। त्यो पनि एउटा एफर्ट हामी त्यतापट्टिबाट पनि गरिरहेको छौँ। अब लाइब्रेरी भनेको एकदमै ठुलो कुरो हो। हामीले त फेसिलिटी त्यो हिसाबको विद्यार्थीलाई दिन सकेको छैन। त त्यसको चाहिँ आर्थिक पक्ष छ र अब अरू सबै ठाउँमा चाहिँ स्टेटले, सोसाइटीले युनिभर्सिटीका लागि खर्च गर्दछ। त अब हाम्रोमा त्यस्तो किसिमको चाहिँ गर्न सकेको छैन। अब त्रिभुवन युनिभर्सिटी, नेसनल युनिभर्सिटीहरू अरू पनि छन्,
तर स्रोत र साधनको कुरोमा लिमिटेसन छ, त्यो पनि समस्या छ। त हामी एकदम एक्सेल गर्न सक्दैनौँ। जस्तो साउथ एसियन युनिभर्सिटी अब राम्रो छ, त राम्रो हुनुको कारण के हो भने उनीहरू 7 वटा देशले चाहिँ डोनेसन दिन्छ, अनि उनीहरूलाई चाहिँ के छ भने एउटा इन्टरनेसनल फोरमको रूपमा पनि त्यसलाई डेभलप गर्न खोजिरहेको छन्। एउटा लिगल चाहिँ थटको हाम्रो सार्क एउटा फोरम होस् भनेपछि नेचुरली त्यो ग्लोबल स्ट्यान्डर्ड मेन्टेन गरौँ भनेर हिँड्छन्, खर्च गर्छन्। अब हामीसँग त्यो किसिमको स्रोत र साधन हुँदैन। तर त्यति भए पनि हामीले लाइब्रेरी छैन होला, तर अनलाइन फेसिलिटीहरू, अनलाइन लाइब्रेरीहरू अब चाहिँ के भनेदेखि जति पाउन सक्छ संसारमा त्यति दिन सक्दछौँ। त टिचरको मैले भने एउटा टिचरको कुरो एकदमै इम्पोर्टेन्ट छ। टिचरलाई हामीले कसरी इम्पावर गर्ने, टिचरलाई कसरी राम्रो कमाउन पनि सकोस्, राम्रो भन्न पनि बनाओस्, र टिचर भएको कारणले यसले त वकालत चलेन अनि पो टिचर भएछ भनेर होइन कि टिचर हुनु भनेको मेरो चोइस हो। अब कमाउनलाई त प्रोफेसनलले जहाँ पनि कमाइहाल्छ भन्ने वातावरण हामीले दिन सक्नुपर्छ। त्यो नदिन सकेर पनि अनि अहिलेको कम्प्लिकेसनहरू धेरै चाहिँ मल्टिप्लाई भएको कारण त्यो हो। सर हामीसँग अब हामी अन्तिमतिर नै आइसकेका छौँ। प्रश्नहरू एकदमै धेरै नै आइरहेछ, लामा प्रश्नहरू। यो सोधिदिनु प्राइभेटली पनि पब्लिकली पनि आइराखेको छ। अब मैले सरहरूलाई लगभग अन्तिममा प्रश्न एउटा के गरेँ भने नेपालमा चाहिँ एउटा के सेट अफ माइन्ड बस्यो भने बाहिर पढेर आएको 1 वर्षको एलएलएम गरेर जस्तो हार्वर्ड, कोलम्बिया, एलएहरूमा 1 इयर एलएलएम गर्नेलाई चाहिँ नेपालमा गन्दै नगर्ने, यो त 1 वर्ष त्यहाँ हल्लिन गएको हो, हल्लेर आएको हो भनेर यहाँ त्यस्तो इन्टरटेन गर्दै नगर्ने, जसले गर्दा राम्रो प्रोडक्टहरू पनि बाहिरै जानुपर्ने विवश हुने र हतोत्साहित गर्ने जो प्रवृत्ति छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ भनेर डिएन सरले र विपिन सरले पनि राखिदिनु होला। र अन्तिममा सरहरूको के छ कन्क्लुजन रिमार्क राखेर अनि हामी बिट मार्छौँ। किनभने यहाँ सबैको प्रश्न लिन मैले सोचेको थिएँ कि कोही साथीहरूलाई अब ह्यान्ड रेज गरेर उहाँहरूलाई नै प्रश्न गर्न दिउँ भन्ने नै सोचेको थिएँ। यो त समय यस्तो लम्बेला जस्तो छ कि यसले हाम्रो त्यो तादामेता मिलाउँदैन। त्यो भएर सरले यसको एन्सर दिँदै अन्तिममा अनि डिएन सरले एउटा चाहिँ के भने विभिन्न अरू क्याम्पसहरूले चाहिँ इन्स्टिट्युसनल्ली इभन +2हरूले पनि विभिन्न अनलाइन क्लास मार्फत विद्यार्थीको के कस्तो छ भनेर अब एलएलबीको सम्भव नभए पनि, किनभने एलएलबी त अब 20औं हजार छ, त्यसमा अब स्वाभाविकले हर्डल्स आइहाल्छ। तर कम्तीमा बिएलएलबीको एउटा संस्थागत के हो थोरै विद्यार्थी भएको कारणले गर्दा पनि तिनीहरूको अनलाइन क्लासहरूलाई प्रबन्धन गर्ने सन्दर्भमा ल क्याम्पस अलि बढी चुकिरहेछ है, यसमा चाहिँ के सोचिरहनु भएको छ भन्ने पनि प्रश्न आएको छ। यी समग्रलाई कन्क्लुड गर्ने गरी डाक्टर डिएन सरले राखिदिनु हुन अनुरोध गरे। विराटजी, अब यसो गरौँ, यो बिएलएलबी त हाम्रो इन्टरनल विषयमा चाहिँ हामी छुट्टै हामी कुरा गरौँला। यसको धेरै कुरा मैले भन्नु छ होइन। अब यो आजको विषयमै फोकस गर्दा चाहिँ यो लिगल एजुकेसनको मलाई 2-3टा कुरा चाहिँ मैले राख्नुपर्ने हुन्छ। एउटा चाहिँ अब म पब्लिक क्याम्पसको सम्बन्धित त्रिभुवन विश्वविद्यालयको कारणले मैले चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयको मर्म जुन हो त्यो चाहिँ गरिब नेपालीको छोराछोरीको कानुनी शिक्षामा पहुँच होस् भन्ने चाहिँ यो विश्वविद्यालयको चाहिँ मकसद हो। र यसमा चाहिँ नेपालको हामीले 77 जिल्ला हेर्नुपर्ने हुन्छ। अब तपाईँको एलएलबी राम्रो छ, बिबिएम एलएलबी राम्रो छ, केएसएलको उत्पादन राम्रो छ, क्वालिटीको छ। तर यसको चाहिँ हामीले स्टडी के पनि गर्नुपर्छ भने यो जुन हामीले यो अहिलेको समय सापेक्ष चाहिँ तपाईँको जनशक्ति उत्पादन गरिरहेका छौँ, यो जनशक्ति तपाईँको आफ्नो प्लेस अफ ओरिजिनमा गइरहेको छ कि छैन? 77 जिल्लामा जान्छ कि जाँदैन त भोलि लिगल सर्भिस प्रोभाइड तपाईँको अहिले हामीले 5-7 वर्ष बिएलएलबीको उत्पादन गरिरहेछौँ। तर मैले पाएसम्म यो बिएलएलबी हामीले पढाइरहेछौँ, यो अत्यन्त तपाईँको क्षमतावान विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ। तर यी उत्पादन गरेको विद्यार्थीहरू तपाईँको यो भ्याली छोडेर चाहिँ तपाईँको आफ्नो गाउँ गयो कि गएन नि त भनेर हेर्नु हो भने मलाई लाग्छ एकजना विद्यार्थी तपाईँको ताप्लेजुङ गएको छैन, दार्चुला गएको छैन, बैतडी गएको छैन,
तपाईँको हुम्ला गएको छैन, तपाईँको इलाम गएको छैन, झापा गएको छैन। यसको अर्थ के हो भने भोलि हामीले यही क्वालिटीको चाहिँ उत्पादन गऱ्यौँ भने यो मुलुकको सेवा गर्छ कि तपाईँको यो भोलि बाहिर जान्छ अथवा यहीँ भ्यालीमा बस्छ कि आफ्नो चाहिँ तपाईँको आफ्नो पेसा व्यवसायको क्षेत्रमा मात्रै फोकस हुन्छ कि र रिमोट तपाईँको मफसलले लिगल सर्भिस पाउँछै पाउँदैन। अहिले तपाईँले 77 जिल्ला हेर्नुभयो भने 2-4वटा सहरी जिल्ला छोड्ने हो भने बाँकी सबै ठाउँमा त्रिभुवन विश्वविद्यालयले उत्पादन गरेको कानुनी जनशक्तिले तपाईँको लिगल सर्भिस प्रोभाइड गरिरहेछ। यो कारणले यो पनि एउटा च्यालेन्ज चाहिँ भोलिको दिनमा के आउँछ भने अहिले हामीले पुरानो एलएलबीलाई तपाईँको जुन चाहिँ बन्द गऱ्यौँ र बिएलएलबीको चाहिँ जुन लेभलको हामीले उत्पादन गरिरहेछौँ, अन्य विश्वविद्यालयले जुन किसिमको उत्पादन गरिरहेछ सीमित सङ्ख्यामा, यही किसिमको जनशक्ति भयो भने चाहिँ यो मुलुकको आवश्यकता जान्छ कि जाँदैन भन्ने हेर्नुपर्ने हुन्छ। त्यो हुनाले मैले 3टा समय सापेक्षताको मैले जुन कुरा गरेँ कि विद्यार्थी पनि समय सापेक्ष हुनु पर्यो, पोलिटिक्सलाई विद्यार्थीले पनि कम गर्दै लानुपर्छ अब, किनभने हिजोको युनियनको चाहिँ महत्त्वपूर्ण रोल थियो। अब चाहिँ मुलुकमा गणतन्त्र आइसक्यो, हुन त त्रिभुवन विश्वविद्यालयको ऐन नियममै सोभिको चाहिँ रोललाई चाहिँ स्पेस दिएको कारणले मैले यसमा धेरै नभनौँ, तर चाहिँ विद्यार्थीले आफूलाई अलि लिमिट गर्दै लानुपर्छ जस्तो मलाई लाग्छ। यो सोभिको पोलिटिक्सको विषयमा विद्यार्थी समय सापेक्ष हुनु पर्यो। हाम्रो पाठ्यक्रमहरू समय सापेक्ष हामीले बनाउनु पर्दछ कि हाम्रा पाठ्यक्रमहरू समय सापेक्ष छैनन्। हामी टिचरहरू पनि समय सापेक्ष हुनु पर्यो र मुलुकले चाहिँ ग्रहण गर्ने शिक्षा नीति पनि समय सापेक्ष हुनु पर्यो कि हामीले बहुविश्वविद्यालयको अवधारणा लिइसकेपछि अब एउटा छुट्टै कानुन विश्वविद्यालय स्थापना गर्ने र त्यो समय सापेक्ष कानुन विश्वविद्यालयले कानुन शिक्षाको समग्र पाठ्यक्रम तय गर्नेदेखि लिएर मूल्याङ्कन विधिदेखि लिएर तपाईँको चाहिँ शिक्षण विधिदेखि लिएर सबै कुरामा एउटा चाहिँ तपाईँको गाइडलाइन डेभलप गरोस्। त्यसले चाहिँ सामुदायिक क्याम्पस, आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पस सबै विषयमा चाहिँ एउटा नीति तय गरोस् र त्यसले चाहिँ नेपाल बार काउन्सिलसँग चाहिँ समन्वय गरिकन कानुन विषयको पाठ्यक्रमहरू पनि तयार गरोस्। र मेरो चाहिँ यसमा कानुन शिक्षाको एउटा दूरदृष्टि, एउटा चाहिँ भिजन कस्तो हुनु पर्ला भन्ने अब मुलुक चाहिँ अब टिक्दैन थाहा छैन, तर अहिलेको हकमा हामी सङ्घीयतामा गएका छौँ। प्रदेशमा पनि हाम्रो चाहिँ संसद छ, प्रदेशले पनि तपाईँको कानुनहरू निर्माण गर्छ। त्यो हुनाले 7वटै प्रदेशमा ल स्कुलहरू चाहिँ इन्डिपेन्डेन्ट स्वायत्त ल स्कुलहरूको स्थापना गर्ने र त्यो ल स्कुलहरूले आफ्नो प्रदेशको परीक्षा सञ्चालनदेखि लिएर आफै गर्ने। अहिले तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयले एउटा परीक्षा लिएर रिजल्ट गर्नलाई 1 वर्ष लगाइरहेछ। अब यसरी चल्दैन। त्यो हुनाले प्रदेश स्तरमा ल स्कुलहरू दिनको मातहतमा स्थापना गर्ने र 7वटै प्रदेशमा विद्यार्थीहरूको कानुनी शिक्षामा पहुँच पनि हुनु पर्यो, भिडभाड पनि हुनु भएन। अहिले हामी 6 पनि जग्गा भएको ल कलेजमा हामी चाहिँ 12,000 विद्यार्थी चाहिँ भर्ना गर्नुपर्ने बाध्यता सिर्जना गरिरहेछौँ। यस्तो पनि हुनु भएन कि अहिले मेची अञ्चलमा एउटा पनि ठाउँमा कानुन पढाइ हुँदैन, महाकालीमा हुँदैन, अरू जिल्लामा हुँदैन। 6वटा ठाउँमा हामीले कानुन शिक्षा साँगुरिरहेका छौँ। यसमा चाहिँ सहज पहुँच पनि विद्यार्थीहरूलाई हुनु पर्यो र गुणस्तर पनि त्यही किसिमले मेन्टेन हुनु पर्यो। त्यो हुनाले एउटा कानुन विश्वविद्यालय स्थापना गर्न 7वटै प्रदेशमा ल स्कुलहरू स्थापना गर्ने, त्यो ल स्कुलहरूले अप्सनल सब्जेक्टको रूपमा प्रदेशको कानुनहरूको पनि पठन पाठन गर्ने वातावरण होस्। परीक्षा के भन्छ पठन पाठनको एउटा कार्यतालिका क्यालेन्डरहरू होस्। त्यो भयो भने चाहिँ तपाईँको एउटा मुलुकभरि एकै किसिमको गुणस्तरीय शिक्षा, कानुन शिक्षाको उत्पादन हुन्छ, मुलुकको सर्भ गर्छ। अब अहिले एउटा चुनौती कस्तो देखियो भने अब मलाई लाग्छ 8-10 वर्षपछि यही ट्रेन्ड रहने हो भने मफसलको जिल्लाहरूमा यो कानुनी सेवा प्राप्त गर्ने जनशक्ति नहुने जस्तो चाहिँ स्थिति देखियो। किनभने अहिले हामीले बिएलएलबी अथवा बिबिएम एलएलबी बाट उत्पादन गरेको जनशक्ति चाहिँ अत्यन्त हामीले चाहिँ क्षमतावान सँगसँगै महत्त्वाकांक्षी एम्बिसियस विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ। यो चाहिँ के भने आफ्नो जिल्लामा गएर तपाईँको चाहिँ कानुनी सेवा प्रदान गर्ने खालको चाहिँ हामीले देखिरहेको छैन कि उहाँहरू गाउँ चाहिँ फर्किनै चाहनु भएको छैन। त्यो किसिमको चाहिँ हामीले एउटा ट्रेन्ड देखिरहेछौँ। यो चाहिँ एउटा चुनौतीपूर्ण हो। हाम्रो सापेक्षतामा हाम्रो जनशक्तिले यो मुलुकको सेवा गर्नु पर्यो कि क्षमता छ तर तपाईँ चाहिँ विदेश जानुहुन्छ भने त्यो जनशक्ति हामीले जाओस्, त्यो पनि राम्रै हो, तर चाहिँ हाम्रो आवश्यकता परिपूर्ति पनि सँगसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ अघि बिपी सरले नै धेरै कुरा भनिसक्नु भएको छ, म रिपिट गर्न चाहन्न। यसमा चाहिँ अहिले हामीले जुन चाहिँ सरले यो एलएल बाहिर पढेर आएको बारेमा पनि भनिदिनु पर्यो।
यो एलएलएम को बारेमा मैले के भन्न चाहन्छु भने मैले यो देशको पनि एलएलएम को डिग्री लिएँ, मैले विदेशको पनि लिएँ। मैले कम्पेयर गर्दाखेरि के पाएँ भने तपाईको जुन ज्ञानको दृष्टिकोणले यहाँ हाम्रो एलएलएम पनि कमजोर छैन। जे कुरा मैले यहाँ हाम्रो गुरुहरूबाट मैले जुन लेभलको मैले ज्ञान पाएको थिएँ, मैले विदेश जाँदा पनि त्यो ज्ञानको लेभलमा त्योभन्दा माथिल्लो स्तरको मैले ज्ञान पाइनँ। तर त्यहाँ चाहिँ के रहेछ भने विद्यार्थी स्वयंले चाहिँ धेरै प्राय मेहनत गर्ने, त्यहाँ रिसोर्सेसहरू बढी हुने र विद्यार्थीलाई चाहिँ तपाईँको क्षमता भएको मान्छेहरूले आफैले धेरै कुराहरू तपाईँको पुस्तकालयबाट चाहिँ गेन गर्न सक्ने र टिचरहरूले चाहिँ तपाईँको यसो गाइडलाइन मात्रै गरेर विद्यार्थी स्वयंले चाहिँ के भने अध्ययन गर्ने भएको हुनाले यहाँ बाहिर गइसकेपछि विद्यार्थीले चाहिँ आफैले आफ्नो मेहनतले चाहिँ आफू कम्पिटेन्ट भएको चाहिँ अनुभूति गर्ने। यहाँ चाहिँ टिचरले नभनेसम्म टिचरले देखायो भन्दा पढ्थेन हामी नजाने। यो वे अफ तपाईँको चाहिँ लर्निङको पनि अलिकति ग्याप मैले पाएँ। र हामीले चाहिँ के भने विश्वविद्यालयको जुन नीति छ समकक्षता निर्धारण गर्छ बाहिर पढेर आइसकेपछि, त्यो समकक्षता निर्धारण गरिसकेपछि हामीले बाहिरको डिग्रीलाई विभेद गर्ने कुनै पनि गुन्जाइस हुँदैन, त्यो गर्नु पनि मिल्दैन। यदि हामीले बाहिरको डिग्रीलाई भ्यालु दिएन भने हाम्रो डिग्रीलाई उनीहरूले पनि मान्दैन। त्यो हुनाले चाहिँ यो प्रत्येक विश्वविद्यालयले विदेशी डिग्रीको समकक्षता निर्धारण गर्छ। हामीलाई पनि विदेशी विश्वविद्यालयले भोलि चाहिँ वेट दिँदैन। अहिले कतिपय चुनौतीहरू आएको छ, जस्तो 1 वर्ष डिग्रीलाई हाम्रो 2 वर्ष एलएलएम सर हामीले मान्यता दिइरहेको छैनौँ। त्यो भइसकेपछि भोलि हाम्रो डिग्रीलाई विदेशी विश्वविद्यालयले पनि रिकगनाइज नगर्नु सक्छ। त्यो हुनाले विश्वविद्यालयले नीतिगत रूपमा यस्तो विदेशी डिग्री होल्डरहरूलाई रिकगनाइज गर्नुपर्छ। हामीले गरिरहेको छौँ। कतिपयले चाहिँ 1 वर्ष एलएलएम गरेर आएकोलाई हामीले चाहिँ यहाँको एलएलएम सर समकक्षता निर्धारण गरेका छौँ। अहिले पछिल्लो समय यो विषयमा चाहिँ विवादहरू भइरहेको छ। तर मलाई लाग्छ यो नीतिगत विषय भएको हुनाले त्रिभुवन विश्वविद्यालयले यसको सम्बोधन गर्छ र आएकोलाई तपाईँको चाहिँ हामीले सम्मान गर्नुपर्दछ र उहाँहरूले लिएर आएको ज्ञानशीललाई हामीले पनि उपयोग गर्नुपर्दछ। हामीले चाहिँ त्यस्ता विद्यार्थीहरूलाई ल कलेजमा आउने, गेस्ट लेक्चर रूपमा लिने र फ्याकल्टीको रूपमा पनि हामीले चाहिँ आग्रह गरिरहेका छौँ। यो चाहिँ गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र तपाईँले बिए एलएलबीको चाहिँ पठन पाठनको सन्दर्भमा कुरा गर्नुभयो। म थोरै यो विषयमा चाहिँ विद्यार्थीहरूको जिज्ञासा पनि होला म राखिहाल्छु। अहिले भर्खरै त्रिभुवन विश्वविद्यालयले नेपाल ल क्याम्पसमा भर्ना भएका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ एउटा छुट्टै इमेल आइडी दिने भनेर मैले सबै 12,000 विद्यार्थीको इमेल आइडी चाहिँ तपाईँहरूको लिस्ट मैले विश्वविद्यालयमा पठाइसकेको छु। अब तपाईँलाई विश्वविद्यालयले नै इमेल आइडी दिन्छ र अनलाइनबाट कक्षा सञ्चालन गर्नको लागि विश्वविद्यालयले 3 महिनाका लागि विद्यार्थीहरूलाई चाहिँ निःशुल्क इन्टरनेट चाहिँ उपलब्ध गराउने विषयमा कुराकानी भइरहेको छ। मैले बिएलएलबीको कतिजनासँग चाहिँ इन्टरनेटको पहुँच छ भनेर सर्वे गर्दाखेरि करिब 35% विद्यार्थीहरूले चाहिँ हाम्रो एक्सेस छैन भन्ने कुरा चाहिँ आएको छ। अब मलाई लाग्छ यो इन्टरनेट विश्वविद्यालयले नै उपलब्ध गराइदियो भने हामी चाहिँ बिएलएलबीका कक्षाहरू अनलाइनबाट चाहिँ सुरु गर्छौँ। अहिले हाम्रो अनलाइनबाट एलएलएमको पठन पाठन भइरहेको छ र मैले सुने काठमाडौँ विश्वविद्यालयले अनलाइनबाट एक्जाम समेत चाहिँ लिने गरी यहाँको प्राज्ञिक परिषदले निर्णय गरिसकेको छ। मैले चाहिँ विश्वविद्यालयमा हाम्रो कम्तीमा इन्टरनल एक्जाम चाहिँ अनलाइनबाट गर्ने व्यवस्थाको लागि लेखेर पठाएको छु। हामी इन्टरनल एक्जामसम्म पनि अनलाइनबाट चाहिँ लियो भने यो कोरोनाको चाहिँ महामारी सकिन्छ हामी बोर्ड एक्जाम लिन सक्छौँ र बिएलएलबीको पठनबाट हामी पनि अनलाइनबाट गर्ने व्यवस्था गर्दैछौँ र यो गर्छौँ। एलएलएम भइरहेछ, बिएलएलबीको पनि इयरको पठन पाठन अनलाइनबाट भइरहेको छ। यो विषयमा तपाईँले चाहिँ सबै साथीहरूलाई त्यही किसिमको सूचना सम्प्रेषण गरिदिनु भए हुन्छ। हस्, धन्यवाद सर। म यही प्रश्नलाई दोहोऱ्याउँदै विपिन सरलाई अब यो कन्क्लुडिङ रिमार्क राखिदिनको लागि अनुरोध गरे सर। हस्, धन्यवाद। अब यो हामीले धेरै कुरामा छलफल गर्यौँ। यो 1 वर्षको कुरामा पराजुली सरले भन्नुभयो जे मेरो धारणा पनि त्यही नै हो। यो हामी जसले चाहिँ आधारभूत कानुनी शिक्षा ब्याचलर लेभलको गरिसकेको छ उसले 1 वर्ष गरोस्, 2 वर्ष गरोस् या पार्ट टाइम गरेर 3 वर्ष गरेर ल्याओस्, मास्टर्स छ भने हामीले रिकगनाइज गर्छौँ। हामीले त्यसलाई वर्षको आधारमा हेर्दैनौँ। यदि चाहिँ त्यो रिकगनाइज्ड युनिभर्सिटीबाट ल्याएको सर्टिफिकेट हो भने नो प्रब्लम। र किनभने त्यो आफ्नो जुन युनिभर्सिटीले त्यो इस्यु गरिरहेको छ
उसले चाहिँ बाँडेको होइन, उसले पनि आफ्नो क्वालिटीका आधारमा त्यो कन्फिडेन्स सो गरेको हो। हामीले बजारमा त्यसलाई स्वीकार गर्नुपर्छ। अब ओभरअलमा मैले भन्दाखेरि हामीसँग कानुन शिक्षाको लागि नेपालमा जति आउटलेटहरू छन् आजसम्म, त्यो सबैलाई रिफर्म गर्ने, त्यसलाई अझ बलियो बनाउने, त्यो हाम्रो अहिलेको चुनौती त्यो हो। र त्यसमध्ये पनि सबैभन्दा गर्नुपर्ने भनेको राम्रो टिचरको व्यवस्था गर्ने हो। र राम्रो टिचर भन्दा हामी मात्र होइन, कम्तीमा पनि हामीले बाहिरका टिचरहरू पनि ल्याउने अवस्था हुनुपर्छ। र एजुकेसनल सेक्टरमा यदि हामीले युरोपको, अमेरिकाको, बाहिरको टिचरहरूलाई ल्याएर उभ्याउन सक्यौँ र उनीहरूलाई यदि युज गर्न सक्यौँ भने हाम्रो टिचरलाई पनि कम्पेरेटिभ बेनिफिट हुन्छ, हाम्रो विद्यार्थीलाई पनि एक्सटर्नल एक्सपोजर हुन्छ। तर त्यो अहिले हुन सकेको छैन, त्यतापट्टि पनि हामीले हेर्नुपर्छ। अनि ग्लोबलाइजेसन भनेको नेपालको थिम मात्र होइन, त्यो त यदि ग्लोबल थिम हो भने ग्लोबल हामीले जुन एउटा युनिभर्सिटीको नेचर हुन्छ त्यसलाई छोड्नु हुँदैन, त्यतापट्टि पनि सोच्नुपर्छ। एउटा मैले यो भन्नुपर्छ भनेर सोचिरहेको कुरो थियो। अनि अर्को चाहिँ सँगसँगै हामी जसरी अब स्पेसलाइजेसनमा जाँदैछौँ, त्यो स्पेसलाइजेसन मास्टर्स लेभलमा नेपाल सरकारले लगानी गर्नुपर्छ। ब्याचलरमा प्यारेन्ट्सले पढाउँछन्, मास्टर्समा चाहिँ थोरै विद्यार्थी भर्ना लिने, तर स्टेटले पढाउनु पर्यो। अब पुरा स्टाइपेन्ड दिएर राम्रो रिसर्च उनीहरूबाट गराउनु पर्यो र देशको आवश्यकता पनि पुरा गर्नु पर्यो रिसर्चको। त त्यतापट्टि गऱ्यौँ भने त्यो लको अहिले पनि मलाई लाग्छ भविष्य राम्रो छ। र इन्टरनल्ली जुन एउटा टेक्नोलोजीले दिने कुराहरू हामीले पनि सहर्ष स्वीकार गर्नुपर्छ, त्यसका लागि खर्च गर्नुपर्छ। र जति टेक्नोलोजी बलियो हुँदै जान्छ, विद्यार्थीहरूको बेस पनि स्ट्रङ हुँदै जान्छ। र अहिलेको ओभरअल कन्टेक्स्टमा हामीले एउटा कुरा पराजुली सरले भनेको यहाँ मैले नोट गरेको थिएँ अघि, कि हाम्रो विद्यार्थी हामीले संसारका लागि ट्रेन गर्ने कि पहिले आफ्नो देशका लागि? पहिले त आफ्नो देशका लागि नै हो, संसारका लागि पनि गर्ने। तर हाम्रो जुन कोर रिक्वायरमेन्ट छ देशको, त्यो पुरा गर्नुपर्छ। र विद्यार्थीका लागि त्यस्तो एजुकेसन दिनु पर्यो जुन एजुकेसनले उनीहरू आफ्नो देशमा, आफ्नो ठाउँमा कतै बसाइ नसरिकन उनीहरूले आफ्नो जीवनयापन पनि गर्न सकुन् र राम्रो क्वालिटीको चाहिँ इन्कम र राम्रो रिपुटेसन दुइटै कमाउन सकुन्। त त्यतापट्टि चाहिँ हामीले सबैले ध्यान दिनुपर्छ। होइन भने विद्यार्थीसँग हामीसँग हुन्छ नि, डिग्री हुन्छ काम हुँदैन। त डिग्री हुने काम नहुने भनेको युनिभर्सिटीको असफलता हो। त्यो युनिभर्सिटीले आफूलाई परिमार्जन गरिराख्नुपर्छ कि कसरी आवश्यकता अनुरूपको शिक्षा दिने भन्ने बारेमा चाहिँ निरन्तर लाग्नुपर्छ। अफकोर्स इन्टरनेसनल जुन संसारका लागि कन्ट्रिब्युसन गर्ने हाम्रो पनि एउटा चाहिँ हाम्रो पनि भूमिका हो। त त्यसलाई त्यही रूपमा गर्ने हो, तर अधिकांश रूपमा आफ्नो देश नै हो। म यति भनेर कन्क्लुड गर्छु। हस् सर, अब हामी पनि समय धेरै लामो बितिसकेको छ। यति धेरै प्रश्नहरू आछ कि पर्सनल्ली पनि र प्राइभेटली पनि धेरै प्रश्नहरू आछ जसलाई हामीले इन्टरटेन गर्न सकेनौँ। त्यसको लागि सम्पूर्णमा म एउटा मोडरेटरको हिसाबले मेरो आफ्नै बाध्यताहरू पनि छन्। त्यो बाध्यता र सीमाहरूलाई बुझ्दै तपाईँहरूले माफ गरिदिनुहुन्छ होला। म यति भन्दै मेरा आदरणीय गेस्टहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्दछु। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद।